आदरणीय दर्शकवृन्द नमस्कार। रात्रि दर्पण टेलिभिजन को व्यक्तित्व विशेष कार्यक्रम में यहाँहरुलाई स्वागत गर्न चाहन्छु। म सुदीप किरण। दर्शकवृन्द, सरकारले शिक्षा क्षेत्र में वर्षेनी लगानी थपेकै छ। विद्यार्थीहरु स्कूल गएकै छन्, शिक्षकहरुले पढाएकै छन्, तर गुणस्तर बढ्न सकेको छैन, चाहेको जनशक्ति उत्पादन पनि हुन सकेको छैन। देशको स्रोत साधन को समुचित सदुपयोग गरेर यो देशलाई समृद्धितर्फ लैजान सक्ने आवश्यक दक्ष जनशक्ति न हाम्रो देशमा रहन सकेको छ, न विदेशलाई चाहिएको गल्फ कन्ट्रीहरुमा नै जान सकेको छ। न त सरकार सन्तुष्ट छ, न त विद्यार्थीहरु नै, न त अभिभावकहरु, कोही पनि सन्तुष्ट छैन। शिक्षकहरुले विद्यार्थीले पढेन भन्छ, अभिभावकहरुले विद्यालयले राम्रो गरेन भन्छ, सरकारले शिक्षकले विद्यार्थीले पढेन, सरकारले शिक्षकले गरेन भन्ने गुनासो मात्रै छ। आखिर समस्या कहाँ छ त? यही विषयमा को जिज्ञासा मेटाउनलाई मैले आज नेपालकै चर्चित शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाजीलाई व्यक्तित्व विशेषमा राति दर्पण टेलिभिजनको स्टुडियोमा आमन्त्रण गरेको छु। सर्वप्रथम म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। विद्यार्थीहरूको पर्फर्मेन्स, अहिले उनीहरूको शैक्षिक अचिभमेन्ट जुन छ त्यसमा सन्तुष्टि भएन, राम्रो भएन, ज्ञान सिप धारणाको विकास राम्रो हुन सकेन भन्ने छ। हजुर, के भएको होला? हजुरको इभ्यालुएसन के छ? हामी चाहिँ नि संस्कृतिसँग जोड्नुपर्छ। संस्कृतिको विशेषता के रहेछ भने ज्ञान भएको मान्छेलाई सम्मान पाउने, सिप भएको मान्छेलाई अपमान हुने, हाम्रो चाहिँ त्यो चिन्तन रहेछ। अब समयले कोल्टा फेरेछ। अब कसरी गर्नुपर्ने भने एउटा मान्छेलाई ज्ञान पनि चाहियो, सिप पनि चाहियो, प्रवृत्ति पनि त्यतातिर उन्मुख हुनु पऱ्यो, र त्यसपछि गएर उसले सिद्धान्त र व्यवहारमा, व्यवहारलाई सिद्धान्तमा बदल्ने सिप पनि चाहियो। यो चारवटा कुरा अब समयले खोज्या रहेछ, त्यतातिर धकेल दिएपछि काम मजाले। पहिले उत्पादन भएको जनशक्ति किन त्यो सिप, ज्ञान, क्षमता त्यस्तो नभएकै हो? पुग्दो रहेछ। किन पुग्दो रहेछ भनेर भन्दा कुनै बेला पढ्ने मात्रै मान्छे भए पुग्थ्यो। हजुर, बिस्तारै अलिकति गर्ने मान्छे पनि चाहियो। अब पढ्ने मान्छे धेरै भए, गर्ने मान्छे थोरै भए, त्यसैले गर्दाखेरि गर्ने मान्छे चाहियो भनेपछि त्यो त समयको चक्रमा हुने कुराकानी हो नि त। मतलब योभन्दा अगाडि जुन खालको करिकुलम बनेको थियो त्यो करिकुलमले त्यो बेलाको निड्सलाई क्याटर गरेको थियो, तर अहिले बदलिदिएको परिवेश, यो खालको समयलाई चाहिँ त्यो करिकुलमले अब काम गर्न सकेन, त्यो जनशक्तिले त्यो खालको मेन पावर पनि उत्पादन गर्न सक्दैन भन्नु खोज्नुभयो। करिकुलमलाई कसरी हल्लाउने भन्ने प्रश्न हुँदो रहेछ। करिकुलम चलाउने भनेर भन्छ नि, हिजोको शिक्षकले करिकुलम भनेर भनेको र पाठ्य पुस्तक भनेको एउटै कुराकानी बुझिदियो। वास्तवमा हुनुपर्थ्यो के भने पाठ्यक्रम भनेर भनेको त के हुन्थ्यो भने शिक्षकले आफ्नो अनुसार ठाउँअनुसार बनाउँथ्यो। जस्तो भनौँ न, गढुवाको निम्ति वा लम्बईको निम्ति कसरी पढाउने भन्ने किसिमको शिक्षकले सोच्दै सोचेन, पाठ्यपुस्तकमा के दिया छ त्यही कुराकानी पढाए। भने मतलब पाठ्यक्रम अलग हो, पाठ्यपुस्तक अलग छ? एकदमै। पाठ्यक्रमलाई पुरा गर्नको निम्ति पाठ्यपुस्तक एउटा साधन हो, त्यस्ता थुप्रै साधन हुनसक्छ। पुस्तकालय अर्को साधन हुनसक्छ, नेट अर्को साधन हुनसक्छ, वा शिक्षकको अनुभव अर्को साधन हुनसक्छ। अहिले विद्यालयहरूमा पाठ्य पुस्तक पढाइन्छ कि पाठ्यक्रम पढाइन्छ? पाठ्य पुस्तक पीडा नै त्यही हो, पीडा नै त्यहीँनिर हो। किनभने पाठ्य पुस्तक त पुरानो छ, पुरानो पाठ्य पुस्तकले नयाँ मान्छेलाई कसरी अगाडि दिन सक्छ? किनभने प्रविधि बदलिरहेछ, तिन महिनामा प्रविधि बदलिन्छ, किताब त बदलिँदैन। यो सरकारलाई थाहा छैन, बेसरी थाहा छ, तर शिक्षक पनि सँगै हालिहाल्छ नि त। शिक्षकलाई के थाहा हुनुपर्छ भने प्रविधि बदलेपछि म पनि बदलिनुपर्छ भनेर भन्ने किसिमको कुरोकानी छैन। अब हाम्रो शिक्षकको दशालाई कहिलेकाहीँ हेऱ्यो भने अचम्मको छ। कति वर्षको चौधरी भयो भनेर भन्ने पाठ्य पुस्तकमा लेखेको छ, चार वर्ष अगाडि छापिएको किताबमा पनि कति वर्षको भन्ने, अहिले पनि त्यो चाहिँ कति वर्ष भयो भने चौधै वर्ष लेख्छ विद्यार्थीले, चौधै वर्षलाई राइट लगाइदिन्छ शिक्षकले भनेपछि त हाम्रो तरिका हेर्नु न।
त्यसपछि त्यो चौधरी चार वर्ष तिम्रो किताब कहिले छापिया हो एकचोटि हेर अहिले चौधरी कति वर्ष अब भनेर त्यो हिसाब गर अनि तिमी चाहिँ भन भन्या भए पनि अलिकति काम हुन्थ्यो तिमी नै कति वर्ष भयो भनेर भने चाहिँ सोध्या भए अर्को काम हुन्थ्यो भनेपछि त विषयवस्तुलाई स्थानीयतासँग लगेर जोड्ने किसिमको तागत शिक्षक छ क्लासरुममा टिचरले त्यसलाई अपडेट गर्न पर्यो चेन्ज गर्न सक्नु ठिक भन्नु हो नि त्यही किनभने विश्वको चाहे तपाईँ अमेरिकामा जानुहोस् चाहे चाइनामा जानुहोस् गर्ने भनेकै त्यही हो किनभने त्यो पाठ्य पुस्तक जहिले पनि बासी भात हो त्यो साझी कहिले हुँदै हुँदैन तपाईँको प्रायःजसो इन्टरभ्युहरूमा अथवा ओरिएन्टेसन प्रोग्रामहरूमा हेर्दाखेरि बढी शिक्षकप्रति आक्रामक हुने उनीहरूलाई अलिक बढी चाहिँ मूर्ख अथवा अपराधीकरण भइरहेको छ भन्ने खालको कुराहरू देखाएको शिक्षकले त्यति राम्रो जिम्मेवारी निर्वाह गर्न सकेन भने तर करिकुलमलाई अपडेट गर्ने कुरा त 22 वर्ष 20 वर्ष अगाडिको करिकुलम तपाईँको 11 कक्षामा मिनिङ इन टु वर्ड्स त्यो म्याजिक अफ वर्ड्स पढाइ भइरहेको आज 74 सालमा आएर पनि त्यही विषय त्यही पढाइ भइरहेको छ एकदम ठिक भइरहेको छ त्यहाँ त शिक्षकको दोष त छैन एकदमै दोष छ फेरि म अर्को नयाँ कुराकानी भनौँ अर्को के रहेछ भनेदेखि 22 वर्ष अगाडि मैले यही पढाएको थिएँ अहिले पनि यही पढाउँछु भनेर सोध्नुपर्ने होइन त शिक्षकले किनभनेदेखि पाठ्य पुस्तक पो मरेको चिज हो त पाठ्यक्रम पो मरेको चिज हो त शिक्षक त जिउँदो हो नि जिउँदोले त समाज देखाएको छ पाठ्य पुस्तकले समाज देख्दैन पाठ्यक्रमले पनि समाज देख्दैन त्यसको त एउटा त्यो बेलाको कुराकानी हो अबको परिस्थितिमा म कसरी यसलाई चाहिँ विद्यार्थीले खोजेको कुरा दिन सक्छु कसरी मैले अभिभावकले खोजेको कुराकानी दिन सक्छु भन्ने तागत भएको कोही हो भने फेरि शिक्षक हो अब शिक्षक त्यो तागतवालालाई गाली नगरेर कसलाई गाली गर्ने हो किनभने ठुलो रुख भयो भने मात्रै हावा त्यहीँ लाग्ने हो सानो पोथ्रा मात्र के अरे हावा लाग्दैन हावा लाग्ने भनेकै ठुलो रुखमा शिक्षकलाई सानो मानेर गाली हेरे होइन ठुलो मानेर गाली हेरे त्यो गाली गरेपछि उहाँहरूमा ऊर्जा बढ्छ किनभने उनीहरूलाई मोटिभेट गर्नलाई नेगेटिभ मोटिभेसनको लागि हजुरले त्यस्तो खालको शब्दहरू प्रयोग गर्नुभएको हो कि जेन्युनली त्यहाँ प्रब्लम छ एकदमै होइन दुइटै कुराकानी हो मैले चाहिँ के गर्ने गरेछु शिक्षक साथीहरूले मैले कहिलेकाहीँ गाली गर्दाखेरि भन्नुहुन्छ तैँले हामीलाई गाली गरेस् मैले भने तपाईँले बल खेल्नु भएको छ फुटबल छ फुटबललाई माथि हान्नु पऱ्यो भने के गर्नुहुन्छ भने तल हिर्काउँछ अनि तल किन हिर्काएको भने माथि चढाउनु त्यसो मैले पनि त्यही गरेँ अब त्यसो भनेपछि फेरि अर्को उदाहरण पनि मैले उहाँहरूलाई दिने गरेको छु एउटा बच्चा हिँड्दैछ बाटोमा आमाले चाहिँ त्यहाँ भैँसी आइरहेको अथवा चाहिँ गाई आइरहेको अथवा गाडी आइरहेको देखिन् भनेपछि आमाले के गर्छन् बच्चालाई च्याप्प समातेर ल्याएर तेरी म बदमास भनेर गाली गर्छन् गाली मायाले गरे हो कि रिसले गरे हो मायाले मायाले त्यसो भएपछि मैले शिक्षकलाई भने के रहेछ बुझिहाल्नुभयो त्यसले उहाँहरूले त्यसलाई के गर्नुभयो भने गाली गर्यो भनेर भन्ने बुझ्नुभयो तर शिक्षकले गर्न सकिने काम भनिरहेको मैले बारम्बार अहिले सरकारले पनि भनिरहेको छ यी शिक्षकको सबै ठगेर खायो भन्ने देखाइरहेको छ तपाईँ शिक्षाविदहरूले पनि त्यही कुरा उनीहरूलाई रिपोर्टिङ गरिरहनु भएको छ होइन त्यसको कारण छ कि कारण के हो भनेदेखि शिक्षकहरूलाई म एउटै डालोमा हाल्दिनँ कहिले पनि आज हिजो पनि हालिनँ आज पनि हालिनँ भोलि पनि हाल्दिनँ कोही राम्रो छ कोही असाध्य राम्रो छ उसले सम्मान पाएन कोही चाहिँ नि गर्छु भनेर भने चाहिँ रहर गरिरहेको छ त्यो रहर गर्ने मान्छेलाई स्याबास भनिदिने किसिमको मान्छे देखिएन कोही पनि स्याबास तपाईँले गर्नुभएको राम्रो छ यो गर्नुहोस् भनेर भन्ने मान्छे भएन र अलिकति कमजोरी गर्ने किसिमको मान्छेहरूलाई फेरि राजनीतिक दलले धाप दियो यो मेरो पार्टीको भनेर भन्यो भने सुरक्षा गर्ने किसिमको कुराकानी भयो अब बिस्तारै ती सुरक्षाका छापा पनि ओर्ले अब त तिनी जो राजनीतिज्ञले हिजो के भन्छ धाप दिन्थे आज उनै चाहिँ नि भोलि शिक्षा यस्तो बनाउनुपर्छ भन्नुपर्ने परिस्थितिमा पुगे परिवेश बदलेपछि रङढङ बदल्नु पर्दो रहेछ त्यो कुराकानी शिक्षकलाई भन्ने बित्तिकै शिक्षकले आफै गर्ने हो त्यसैले आफै गर्ने मान्छेलाई गाली नगरेर अर्को कसलाई गाली नगर मतलब जुन राजनीतिक दलहरूले हिजो शिक्षकहरूलाई झोला पकाए आन्दोलनमा होमियो विद्यार्थीहरूलाई लग्यो आज त्यो राजनीतिक दलहरू नै अब नेतृत्व तहमा पुगेपछि उनीहरूमा एक खालको रियलाइजेसन छ त एकदमै छ किनभने मैले नेपाली काङ्ग्रेसका मान्छे पनि देखेँ एमालेका मान्छे पनि देखेँ माओवादीका मान्छे पनि देखेँ फोरमका मान्छे पनि देखेँ किनभने म सातै प्रदेशको गाउँपालिका नगरपालिकामा पुगेको छु मेरो अनुभवले के भन्छ भने अहिले असाध्यै आफूलाई प्रत्याभूति गर्ने हुन्छ नि रिफ्लेक्ट गर्ने त्यो किसिमको प्रचलन बढिया छ जस्तो प्रदेश नम्बर 5 त्यहाँको मुख्यमन्त्रीले एकदम स्पष्टसँग भन्नुभयो ल हिजो हामीले जे लायौँ त्यो स्थिति होइन है अब परिस्थिति बदल्यो अब त के गरी राम्रो बनाउने भन्ने बारेमा सोच्नुपर्छ भनेर उहाँ पनि भनिरहनु भएको छ माओवादीको पनि त्यही भनिरहनु भएको छ काङ्ग्रेसको पनि त्यही भन्नुभएको छ फोरमको पनि त्यही भनेको छ विमति कतै देख्दिनँ मैले
भने शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउनु पर्छ, टिचिङ टेक्निक्समा स्टाइलमा परिवर्तन ल्याउनु पर्छ भन्नमा राजनीतिक दलहरू एक एक ठाउँमा छ धेरै मानेमा। अब त मैले देख्छु के भने अब त्यहाँ विमति हुने ठाउँ कहीँ पनि छैन, एकदमै आशावादी हुनुहुन्छ। एकदमै आशावादी छु र फेरि शिक्षकले गर्छ के गर्छ कसरी भन्दाखेरि उहाँहरूलाई चाहिँ के भनिदिनु पर्दो रहेछ भने गर्नेको भनेपछि गर्ने पढाउने त हामी नै हो, त्यो नेताले पढाएछ छैन, नेताले त उकास्ने मात्रै भाषण गर्ने हो, त्यहाँ आउँछ एकछिन भाषण गर्छ बिगारिन्छ हिँड्छ सक्यो, तर पढाउने को त्यही शिक्षक हो, त्यही शिक्षक हो भने तपाईँ कसरी पढाउने त, हिजोको केटाकेटी र आजको केटाकेटी एउटै छैन, त्यसो भए अलग केटाकेटीलाई तपाईँले पढाउने तरिका एउटै गर्ने कि बेग्लै गर्ने, यति भनिदियो भने पुग्छ क्या। तपाईँ म प्रविधि जान्दिनँ जान्दिनँ एकदम ठिक भन्नुभयो, तपाईँले जान्नुभयो भने कोसँग सोध्नुहुन्छ भने केटाकेटीसँग छोराछोरीसँग कसैसँग, त्यति त्यसो हो भनेदेखि चाहिँ विद्यार्थीसँग सोद्धा के हुन्छ भनिदियो भने उहाँहरूले कुराकानी बुझ्नुहुन्छ, उहाँहरूलाई तिख्याउने मान्छे पनि भएन, इख्याउने मान्छे पनि भएन, सघाउने मान्छे पनि भएन। समस्या के हो भने एकातिर लगाइदिने किसिमको ढङ्ग चाहिँ हिजो भएकै हो, अब बिस्तारै परिवेश बदलिएको छ, त्यसैले म त धेरै आशावादी छु। केही समय अगाडि एउटा नासा भन्नेले चाहिँ नि एक खालको एउटा स्टडी गरेर रहेछ, ठिक हो, त्यसले एउटा रिपोर्ट पनि बुझाएको थियो, बुझायो कि अहिलेको लगानीमा वृद्धि भए पनि शैक्षिक उपलब्धि विद्यार्थीहरूको पर्फर्मेन्समा चाहिँ नि अलिक डिटेरियोरेट भइरहेको छ, यो घट्दो छ भनेर देखाएको छ, ठिक हो, यसले चाहिँ नि फेरि तुरन्तै एकदमै राम्रो होला भन्ने सङ्केत गर्छ त गर्छ, कसरी गर्छ भनेर भनेदेखि अब त्यहाँ तल झर्ने ठाउँ छैन, त्यो तल झर्ने ठाउँ नभएपछि के भने माथि बढ्ने बाहेक अर्को के उपाय हुन्छ र त्यसो भनेर मैले किन भने भनेदेखि जस्तो अङ्क घट्दै गयो भनेदेखि अब त्यो अङ्कमा अगाडि बढाउन निम्ति के गर्ने भन्दाखेरि अङ्क बढाउने तरिका के रहेछ भन्नुपर्ने हो, त्यसोपछि विद्यार्थीलाई क्रियाशील बनाउने तरिका के रहेछ त्यति थाहा पाउनु पऱ्यो, त्यो कुराकानीमा अब स्थानीय सरकारले शिक्षकहरूलाई उकास्न थाल्नु पऱ्यो, तपाईँ त अङ्क त यति पुग्यो नि अब के गरी बढाउने हो, विद्यार्थीले यति कुराकानी थाहा पाएन नि त्यसो भए के गर्ने हो, टार्गेट दिने कुरा एकदमै उहाँहरूले अब बिस्तारै बिस्तारै जिस्किँदै जाने हो, त्यसो भएपछि त्यो जानकारी कोसँग हुन्छ फेरि शिक्षकसँग हुन्छ, किनभने मैले बारम्बार भन्ने गरेको छु हलो बिग्रियो भने जानकार घरबेटी हुन्छ कि हलो चलाउने मान्छे हुन्छ, हलो चलाउने त्यति त्यसो हो भने शिक्षा बिग्रियो भने जानकार को हुन्छ त्यही शिक्षक, भने गुणस्तर राम्रो हुने या नराम्रो हुनेमा त्यसको मेन रेस्पोन्सिबिलिटी भनेको शिक्षक हो, त्यसमा नाइ भन्नुपर्ने केही छँदै छैन, यसमा स्टुडेन्टहरूको रिडिङ कल्चर टिचरहरूको पनि एउटा रिडिङ कल्चरको कुराहरू छ, अनि स्कुलले अथवा सरकारी तहबाट एउटा एक खालको रिवार्ड एन्ड पनिसमेन्टको कुराहरू जुन पुरस्कार दण्डको कुराहरू होला, अथवा गाउँपालिकाको अहिले जिम्मेवारी पनि आएको छ, स्थानीय तहको जिम्मेवारी छ, या पहिला जिल्ला शिक्षा अधि शाखा थियो अहिले सम्बन्धित समिति के भनेर राखेको छ, त्यसको स्ट्रङ जुन रेगुल्यारिटी मेकानिजम जुन छ नि एउटा वाचडगको रूपमा त्यसले काम गर्नुपर्ने, त्यो त फेरि त्यति राम्रो सुधार त भएको देखिँदैन, त्यति राम्रो टिचिङ टेक्निक्समा पनि त्यति धेरै उल्लेख्ने सुधार हुने देखिँदैन अहिले एकदमै। त्यसो भनेपछि तपाईँले बाटो ल्याइदिनु भयो, अब बाटो कस्तो ल्याइदिनु भने ए मित्र मैले त यसरी पढाएँ तपाईँ कसरी पढाइरहनु भएको छ भने सोध्ने किसिमको संस्कार चाहिँ गाउँपालिका तहमै गाउँपालिका तहमै हामी बनाइदिन सक्छौँ, त्यसो भनेपछि शिक्षकहरूले त्यो ठक्कै गर्न सक्छ वा शिक्षक महासङ्घले गर्न सक्छ वा प्याप्सन एन प्याप्सनका साथीहरूले सुरु गर्न सक्नुहुन्छ, भनेपछि हिजो हामीलाई दोष केमा लाए भन्दै ल तिमीहरूले पढाएका मान्छे बोइलर जस्ता भए भनेर दोष लाए, अब साँच्चै स्थानीय कुखुरा जस्तो बनाउने के अरे हो भनेर संवाद गरेपछि त ल्याइहाल्छ नि बाटो उनीहरूले, त्यस्तै गरी ए साथी हो हिजो त नम्बर थोरै थोरै आयो अब यो धेरै नम्बर ल्याउनलाई के गर्ने हो भन्यो भने त के गरी तपाईँले धेरै नम्बर ल्याउने बनाउनु भयो भन्ने सोध्ने किसिमको संस्कार, त्यसो भनेपछि शिक्षकलाई हिजो जसरी राजनीतिक दलले त्यो प्रोटेक्ट गरेका थिए त्यो कुरोकानी हट्ने बित्तिकै स्वतः अब चाहिँ बिस्तारै शिक्षकहरू पेसाकर्मी भएर आउँछन् भन्नेमा म ढुक्क छु, त्यसैले मलाई चाहिँ के विश्वास छ भने त्यो बिस्तारै आउँदैछ क्रममा छ, प्रोफेसनलिजम जुन खालको एउटा जुन त्यो अहिले डेभलप हुँदैछ भन्नुभएको ठिक भन्नुभयो, राइट कन्सियस पनि छ नि एकदमै एकदमै, त्यसलाई फेरि अर्को ढङ्गले हुन्छ, त्यो कस्तो हुँदो रहेछ भने शिक्षकले अनुसन्धान गरेन भने त्यो शिक्षक काम नलाग्ने हुँदो रहेछ, जस्तो थारूको केटाकेटीहरूले बिहान के खाएर आइस भनेर भने त बासी खाएँ भनेर भन्छ, बासी भने क्या हो भनेर भन्यो भने शिक्षकले बासी खानु हुँदैन भन्यो भने त्यो गलत शिक्षक हो, अब त उसले के बुझ्नु पऱ्यो भने होइन थारू भाषामा बासी भने के हुँदो रहेछ
भन्ने थाहा पाउनु पऱ्यो. त्यसो भने ऊ बिहान खानेलाई बासी खानु फ्रेस खाना, त्यसो भने चाहिँ उसको चाहिँ उसको त शुद्ध खाना हो नि त. उसले खाएको बासी खानु हुँदैन भने त अब शिक्षकले भन्दैन. अब त के गर्छ भने बासी के भन्दा रहेछ. अब यति भनिदिएपछि हाम्रो शिक्षक के गर्छ भने यादवले के भन्दो रहेछ, वा अर्को मुस्लिमले के भन्दो रहेछ, वा पहाडेहरूले के भन्दा रहेछन्, यो किसिमको कुराकानीमा बिस्तारै शिक्षक जान्छ. अनि त्यसो भएपछि उसले गरेको कुराकानीमा ल मैले यो थाहा पाएँ भनेर भन्ने सुनाउने ठाउँ भयो भने भयो. अर्को तपाईँले भन्नुभयो सम्मान उसले पाउने, सम्मान पाउनलाई चाहिँ एक दुईवटा उपायहरू त्यो स्थानीय सरकारको तहमा भएको देखिन्छ भने त्यो के उपाय भयो भने राम्रो गर्ने शिक्षकहरू को हुन् भनेर भने छुट्याउने. मैले उहाँहरूलाई भने तपाईँकै पार्टीको हिसाबले छुट्याउनु नि त ल, काङ्ग्रेसको राम्रो गर्ने, एमालेको राम्रो गर्ने, माओवादीको राम्रो गर्ने, फोरमको राम्रो गर्ने भनौँ न यार. अब भनेपछि त्यसो भन्नु त मिल्दैन, त्यसो भए बाटो के हो भनेपछि सबैको राम्रो, त्यसो भए सबैको राम्रोको निम्ति तपाईँसँग आधार के हो भनेपछि आधार त गाउँपालिकाभरिको आधार वा त नगरपालिकाभरिको आधार बनाउने भए यो शिक्षकलाई राम्रो भन्ने ल दुईवटा अनुसन्धान गरेर टिचरको पनि ग्रेडिङ गर्नु पऱ्यो. एकदमै एकदमै त्यसमा चाहिँ नि उहाँहरू पनि तयार हुनुहुन्छ, शिक्षक महासङ्घ पनि तयार छ. त्यो कुराकानी प्राइभेट स्कुलहरूले चाहिँ गरिरहेको जुन निजी स्कुलले गरिरहेछन् उहाँहरूले त गर्नु नै भएको छ. किनभने एउटै तलब दिनुहुन्न नि, उहाँहरूले के बुझ्नु भएको छ भन्नु भन्दै यो अब्बल हो त्यसैले धेरै पैसा हालौँ, यो चाहिँ नि दोयम हो त्यसैले थोरै पैसा हालौँ, यो सिम हो यसलाई अझ थोरै हालौँ, यो चाहिँ चार हो यसलाई पैसा दिए काम चल्छ भनेर भन्ने किसिमको हिसाब त उहाँ गरिरहनु भएको छ. भोलि अब हामीले सरकारी शिक्षकहरूलाई पनि त्यो किसिमको गरेर ग्रेडिङ गर्नु पऱ्यो. अब ग्रेडिङ गरिसकेपछि ग्रेडिङको अर्को मजा हुन्छ. ग्रेडिङ जहिले पनि के हुन्छ भने ग्रेडिङसँग औषधि हुन्छ, तरिका हुन्छ. मैले सामान्य उदाहरण दिने गर्छु, आलु भनौँ न, ठुलो ठुलो आलु भयो भने कहाँ लान्छ भनेर सोधेँ मैले त्यो पसलेलाई. उसले के भन्यो भने ठुलो आलु चाहिँ नि त्यो फ्रेन्च फ्राई बनाउन लान्छ रे. एउटा काम भयो नि त, ग्रेडिङ गरेपछि औषधि रहेछ. बिचको आलु के गर्छ भनेर भन्यो भने बिचको आलु तरकारी पकाउने लान्छ भनेर भन्यो. सानो सानो आलु के गर्छ भनेर अचार बनाउने लान्छ भन्यो. यो फुटेको आलु कसले लान्छ भनेर भन्यो भने त्यो प्राइभेट स्कुलले लान्छ भन्यो. किन हो भनेर भन्यो भने सस्तो बेलुका पाइँदो रहेछ त्यही भएर हिँड्दो रहेछ. त्यसो भनेपछि त्यो ठिक बेठिक अर्को ठाउँमा होला, त्यो पनि बिग्रियो भने के गर्ला भनेपछि अरू कसैले लिएर जाला. पछि उनीहरूले के गरे भने ग्रेडिङ पनि गरे, ग्रेडिङ अनुसारको त्यो ट्रिटमेन्ट हुन्छ नि त्यसलाई उपाय पनि ल्याए. अब हाम्रो शिक्षकलाई के हो भने ग्रेडिङ पनि गरौँ, त्यसलाई सघाउने उपाय पनि ल्याउँ. गाउँपालिका कसरी गर्नु सक्छ, नगरपालिका कसरी गर्नु सक्छ, त्यो बाटोमा जानुपर्छ. त्यति गऱ्यो भने शिक्षकले दोष लाउनु पर्छ, शिक्षकलाई दोष लाउनु पनि पर्दैन. शिक्षक अब्बल भएर आउँछ भने म ढुक्क छु. केही विद्यालयहरूले राम्रो गरिरहेको छ, धेरै नेपालभरि सबै ठाउँ भिजिट गर्नुभएको छ, धेरै खालका शिक्षकहरूसँग भेटा गर्नु भएको छ. कस्तो पाउनु भएको छ, जुन स्कुलहरूले राम्रो गरिरहेछ नि ती स्कुलहरूको म्यानेजमेन्टको पार्ट हो, त्यहाँ शिक्षकहरूकोलाई चाहिँ मोनिटरिङ गर्ने कुराहरू, उनीहरूलाई चाहिँ इम्पावर गर्ने कुराहरू, यसमा के पाउनु भएको छ त्यहाँ? त्यो दुई चार थरीका शिक्षकहरू भेटेको छु. एक नम्बर कस्तो भन्यो भने आफै उत्साहित भएर लाग्ने खालको प्रधानाध्यापक त्यहाँको चाहिँ त्यो विषयको ढङ्गरङ्ग देखेको छु. उहाँको तरिका के हुन्छ भने अर्को स्कुलमा के रहेछ त्यहाँ त पिङ हालेर छ है, त्यसो भए म किन पिङ पिङ किन नहाल्ने, त्यहाँ त पुस्तकालय बनाएर छ त्यसो भए म पुस्तकालय किन नबनाउने. त्यो त्यहाँको त्यहाँ चाहिँ नि त्यो केटाकेटीहरूलाई खेल्ने ठाउँ बनाइदिया रहेछ, पार्क बनाइदिया रहेछ, म किन नबनाउने. त्यहाँ त केटाकेटीहरूलाई खुट्टा सुट्टा धुने ठाउँ बनाइदिया रहेछ, म किन नबनाउने. यो किसिमको ढङ्गको एउटा तरिका रहेछ म कोही कम भनेर भन्ने त्यो किसिमको ढङ्गको पनि देखेँ. अर्को तरिका पनि देखेँ. अर्को कस्तो नि प्रधानाध्यापक चुलो लगाएर बसिया छ, शिक्षकहरूलाई पनि तपाईँलाई मैले के गरिदिउँ, कसो गरेर राम्रो बनाउँछ. प्रधानाध्यापक असाध्यै ढिलो सुस्त देखिन्छ, तर उहाँले परिचालन गरेदेखि सलाम ठग्नुपर्ने परिस्थिति हुँदैछ. दोस्रो खालको डिजाइन देखेँ. तेस्रो खालको डिजाइन कस्तो देखेँ भने भने दुई तिनवटा शिक्षकहरूको एउटा टिम बनाउनु रहेछ, त्यो शिक्षक परिचालित हुँदोरहेछ, अरू स्वतः चल्दो रहेछ. त्यो तेस्रो किसिमको डिजाइन देखेँ. चौथो डिजाइन कस्तो भने प्रधानाध्यापक एक्लै खटिरहेछ, बिहानदेखि बेलुकासम्म खटा, यो के हो पागल हो कि क्या हो भनेर चाहिँ गाली पनि गर्छ. तर छ महिनापछि ऊ हेर्दाखेरि चाहिँ बिस्तारै अरू साथीहरू चाहिँ उत्तिकै खट्न थालिसकेका हुँदोरहेछ. त्यो अर्को डिजाइन रहेछ. कति ठाउँमा व्यवस्थापन समितिका साथीहरू प्रधानाध्यापकहरू शिक्षकहरूको टिम भन्दो रहेछ ढ्याप्पै एकदम पुरा ल है हामी यहाँ यो गर्ने. त्यसले एउटै डिजाइन छैन, कुनै पनि डिजाइन कुनै पनि स्कुललाई काम गर्छ. मेरो दृष्टिकोणमा चाहिँ के भने बहु डिजाइनहरू भन्ने हो. यो डिजाइनबाट तपाईँ जान सक्नु, तपाईँको आफ्नो परिस्थितिअनुसार के बनाउने भनेर भन्ने भनिदियो भने उहाँहरूले खोज्नुहुँदोरहेछ. त्यो नेतृत्व चाहिँ एकै खालको रहेनछ. अहिले पछिल्लो चरणमा शिक्षकहरूमा कमिटमेन्ट जुन छ नि, मैले अब केही गर्नुपर्छ, म चाहिँ पहिलेको पारामा अब चलेर हुँदैन भन्ने खालको
अलि अपडेट हुने अलि रिफ्लेक्टिभ हुने खालको के छ? बढेको छ, एकदमै बढेको छ। मैले कसरी देख्छु भने म 7 वर्ष अगाडि यो शिक्षकले चाहेमा गर्न सक्छन् भनेर भन्दै हिँड्थेँ, झन्डै 30-35 हजार शिक्षकहरूसँग मेरो सिधा आमने सामने भेटघाट भइसक्यो यो विभिन्न जिल्लाहरूमा गरेर। मैले के अनुभूति गरेँ भने त्यतिखेर गाली गर्ने शिक्षकहरू अहिले ताली दिन थालेका छन्। हामी त बडा ठिक कुराकानी सोचिया रहेछौँ, हामीले पो कुरा बुझाएर हिँड्छौँ भन्ने किसिमको ढङ्गमा अब पुग्नु भएको छ। त्यसैले मैले एउटा त्यो सकारात्मक पाटो देखाएको छु। दोस्रो के देखाएको छु भने मोबाइलको प्रगतिले गर्दा शिक्षकहरू प्रविधिमा जानी नजानीकन घचिडिसक्नुभयो। अब त्यो मोबाइललाई कम्प्युटरसँग जोड्ने र कसरी जोड्ने भन्ने किसिमको कुरामा अलिकति सानो सानो क्लु तरिका मात्रै सिकाइदियो भने शिक्षक प्रविधिमा हाम फाल्छ। त्यो दोस्रो सम्भावना छ कि अब आइसिटीको प्रयोग गर्नुपर्छ, प्रोजेक्टरको प्रयोग गरौँ, होइन, प्रविधि मैत्री हुनु पर्यो, अब हरेक कक्षा कोठाहरू भन्ने कुरा गर्नुभएको छ, तर त्यो खालको पूर्वाधार चाहिँ विद्यालयमा निर्माण भएको छैन। एकदमै सहमत छु। श्री खिमबहादुर शाह माध्यमिक विद्यालय कोलहीमा नयाँ भर्ना खुल्यो। 2077, 71 र 72 लगातार एसएलसी परीक्षामा प्रथम नतिजा ल्याउन सफल यस श्री खिमबहादुर शाह मावि कोलहीमा शैक्षिक सत्र 2075 का लागि शिशु कक्षादेखि कक्षा 10 सम्म भर्ना खोलिएको बेहोरा सहर जानकारी गराउँदछौ। आफ्ना नानी बाबुहरूलाई समयमै भर्ना गराई सिट सुरक्षित गर्नुहुन हार्दिक अनुरोध गर्दछौ। हाम्रा विशेषताहरू पूर्ण प्राथमिक तहमा नर्सरी र केजी कक्षाको समेत व्यवस्था गरिएको, पूर्व प्राथमिक तहमा खेलौना सामग्री तथा टेलिभिजनको समेत व्यवस्था गरी मन्टेश्वरी विधिमा अध्यापन गराइने, 2074 कक्षा 8 को नगर स्तरीय परीक्षामा ए प्लस ग्रेडमा विद्यार्थी उत्तीर्ण गराउन सफल रहेको, 2073 को एसईई परीक्षामा स्तरीय नतिजा ल्याउन सफल, नर्सरीदेखि कक्षा 5 सम्म पूर्ण रूपमा अङ्ग्रेजी माध्यममा पठन पाठन हुने, निमावि तथा मावि तहमा आवश्यकता अनुसार सेक्सन विभाजन गरी विद्यार्थी केन्द्रित शिक्षण विधिलाई जोड दिई शिक्षण गराइने, प्रत्येक कक्षा कोठामा पङ्खाको व्यवस्था तथा स्वच्छ पिउने पानीको व्यवस्था, यसै शैक्षिक सत्रदेखि प्रोजेक्टर तथा स्मार्ट बोर्डको प्रयोग गरी प्रविधिमूलक शिक्षा दिइने व्यवस्था, शैक्षिक गुणस्तर वृद्धिका लागि समय समयमा विभिन्न किसिमको छलफल तथा अन्तर्क्रिया गरिने, एउटै परिवारको 3 जना वा 100 भन्दा बढी विद्यार्थी भर्ना हुने आएमा 1 जना विद्यार्थीको मासिक शुल्क मिनाहा गरिने, कम्प्युटर विषय सैद्धान्तिक तथा प्रयोगात्मक दुवै रूपमा पठन पाठन गरिने, भर्ना सुरु यही मिति 2075 वैशाख 2 गतेदेखि, कक्षा सुरु मिति 2075 वैशाख 10 गतेदेखि। दिल कुमार श्रेष्ठ, शिक्षक अभिभावक सङ्घ अध्यक्ष, तिलक बहादुर केसी, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, राम प्रसाद खनाल, प्रधानाध्यापक श्री खिमबहादुर शाह मावि कोलही देउखरी दाङ एवं समस्त विद्यालय परिवार। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, बुद्धिजीवी, शिक्षा प्रेमी, शुभचिन्तक जीवहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै शैक्षिक सत्र 2075 लागि प्ले ग्रुप नर्सरीदेखि कक्षा 8 सम्म सीमित सिटका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। हाम्रा विशेषताहरू स्वच्छ, सफा, शान्त, सुन्दर, फराकिलो परिसर र हरियाली वातावरणमा पार्क सहित रहेको विद्यालय, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइरहेको, 2053 सालदेखि स्थापना भई SLC मा 13 ब्याच पुरा गरिसकेको विद्यालय,
प्लस टू तर्फ व्यवस्थापन विज्ञान आईएससीएचजी संचालन भएको भौतिक सुविधाले सम्पन्न विद्यालय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो विद्यार्थीलाई स्थापित गर्न सफल आधुनिक विज्ञान ल्याब र कम्प्युटर ल्याब भएको बिजुली पंखाको जुनसुकै समयमा उपलब्ध भएको पूर्व प्राथमिक तहमा मोन्टेसोरी माध्यमबाट अध्ययन अध्यापन गराइरहेको प्ले ग्रुप र नर्सरीलाई विद्यालयमै नास्ताको प्रबन्ध गरिएको साथै नर्सरीमा भर्ना हुनेलाई निशुल्क भ्यानको व्यवस्था भएको कराटेको अतिरिक्त खेलको व्यवस्था गरिएको अतिरिक्त क्रियाकलाप नियमित हुने अवलोकन भ्रमण गराइने निजी क्षेत्रमा शिक्षक तथा कर्मचारीहरूको स्थायित्व भएको विद्यालय सुरक्षाको लागि यसै शैक्षिक सत्रदेखि सिसी क्यामेरा जडान गरिने यसै वर्षदेखि केही कक्षामा स्मार्ट प्रोजेक्टर मार्फत कक्षा सञ्चालन गरिने विस्तृत जानकारीका लागि विद्यालयमै सम्पर्क गर्न अनुरोध गरिन्छ भर्ना फारम वितरण 2074 साल चैत्र 20 गतेदेखि प्रवेश परीक्षा 2075 साल वैशाख 2 गतेदेखि 5 गतेसम्म भर्ना 2075 साल वैशाख 2 गतेदेखि 7 गतेसम्म कक्षा सञ्चालन 2075 साल वैशाख 9 गतेदेखि A total environment for quality education. Principal Sunlight Modern Mavi. नववर्ष 2075 को पावन अवसरमा हामी हाम्रा आदरणीय अभिभावक ज्यूहरू विद्यार्थी भाइ बहिनीहरू लगायत शिक्षा प्रेमी बुद्धिजीवी समाजसेवी व्यापारी वर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ साथै विगत 3 वर्षदेखि तपाईँ हाम्रै सुन्दर नगरी दाङ देउकोरीको लमही बजारमा उच्च शिक्षा तथा दक्षता हासिल गर्नुभएका शैक्षिक समूहद्वारा सञ्चालित दाङ देउकोरी क्षेत्रकै उत्कृष्ट ब्रान्डेड स्कुल एन्जल स्क्रिन मोन्टेसोरीमा शैक्षिक सत्र 2075-76 का लागि प्लेग्रुपदेखि प्री टूसम्म नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ एन्जल स्क्रिन मोन्टेसोरीका विशेषताहरू मोन्टेसोरी विधिबाट पढाइ हुने अत्याधुनिक मोन्टेसोरी ल्याब भएको 10 विद्यार्थी बराबर 1 शिक्षिकाको व्यवस्था बाल मैत्री वातावरणमा पढाइने दक्ष अनुभवी तथा मोन्टेसोरी तालिम प्राप्त शिक्षिकाहरूबाट पढाइने आफ्नै भ्यानको व्यवस्था पढाइ हुने विषयहरू पियाली प्र्याक्टिकल लाइफ एक्सर्साइज फोनिक्स सेन्सोरियल म्याथमेटिक्स कल्चर राइम्स आर्ट एन्ड क्राफ्ट म्युजिक एन्ड डान्स विस्तृत जानकारीका लागि एन्जल्स क्विन मोन्टेसोरी स्कुल लमही दाङ सम्पर्क 082-542-783 98-496-63233 क्वालिटी एजुकेसन फर क्वालिटी लाइफ नव वर्ष 2075 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै 2051 सालमा स्थापित राप्ती दक्षिण भेगमा अवस्थित यहाँहरूको मन जित्न सफल चिर परिचित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा आवश्यक जनशक्ति उत्पादन गर्न सफल बुद्ध ज्योति माध्यमिक विद्यालय गढुवामा शैक्षिक सत्र 2075 लागि नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटका लागि भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौ हाम्रा विशेषता एवं कार्यक्रमहरू विगत वर्षदेखि नै एसएलसी एसईई परीक्षामा देउखरी क्षेत्रमा न्यून शुल्कमा सर्वोत्कृष्ट नतिजा दिन सफल करिब 25 कट्ठा क्षेत्रफलमा निर्मित शान्त रमणीय पार्क एवं बगैचा सहितको ग्राउन्ड भएको खुल्ला कक्षा कोठा सहितको वातावरण अनुकूल भवनमा अध्यापन गराइने विद्यालयमा पर्याप्त शौचालय शुद्ध पिउने पानी चमेना गृह पुस्तकालय कम्प्युटर ल्याब एवं विज्ञान प्रयोगशालाको व्यवस्था भएको पूर्व तथा पश्चिम रुटमा न्यून भाडा दरमा भरपर्दो यातायातको व्यवस्था भएको लामो समय करिब 15-20 वर्षसम्म अध्ययन अध्यापन गराइरहनु भएका अनुभवी योग्य र दक्ष शिक्षक शिक्षिकाहरूको व्यवस्था भएको पूर्व प्राविधिक तहमा मोन्टेसोरी विधि एवं बाल मनोविज्ञान अनुसार पठन पाठनको व्यवस्था विद्यार्थीहरूको सम्पूर्ण विकासका लागि अडियो भिडियोको व्यवस्था सहित अतिरिक्त क्रियाकलापको व्यवस्था विद्यार्थीको शैक्षिक अवस्थालाई मूल्याङ्कन गरी कोचिङ तथा अतिरिक्त कक्षाको व्यवस्था नर्सरी एलकेजी र युकेजी कक्षामा भर्ना हुने विद्यार्थीलाई निशुल्क यातायातको व्यवस्था नर्सरी कक्षामा निर्धारित समयभित्र भर्ना हुने विद्यार्थीलाई विशेष सुविधा प्रदान गरिने अति विपन्न जहेन्दार मुस्लिम दलित मधेसी र जनजातिका विद्यार्थीहरूलाई नगद छात्रवृत्ति विद्यालयको वार्षिक उत्सवमा प्रदान गरिने
पढ्ना सुरु 2074 12 महिना 28 गते देखि कक्षा सञ्चालन 2075 1 महिना 9 गते देखि थप जानकारीका लागि 9857821737 9479073021 र 9847842318 जीवन उपयोगी शिक्षाको गन्तव्य प्रस्तावित गोर्खा स्कुल लमहीदाङमा नयाँ बढ्ना खुल्यो हाम्रा दृष्टिकोण उज्जवल र सफल भविष्य निर्माणका लागि बालबालिकाहरूलाई उपयुक्त मार्गदर्शन गर्नु हाम्रो लक्ष्य अभिभावक विद्यार्थी तथा स्थानीय तहमा रहनुभएका बौद्धिक व्यक्तित्वहरूको सहकार्यमा बालबालिकाहरूलाई जीवन उपयोगी र 21औं शताब्दी सुहाउँदो विश्वव्यापी मान्यता प्राप्त गुणस्तरीय शिक्षा दिनु हाम्रो मूल्य मान्यताहरू संचारमूलक दक्षता अभिवृद्धि सामूहिक कार्य सृजनशीलता हाम्रा विशेषताहरू शिक्षा क्षेत्रमा नेपालकै ख्याति प्राप्त स्कुल तथा कलेजमा लामो समयसम्म अध्यापन कार्यमा संलग्न रही उत्कृष्ट नतिजा ल्याउन सफल दक्ष अनुभवी तथा तालिम प्राप्त शिक्षक शिक्षिकाहरूको व्यवस्था आधुनिक परिवृद्धि मैत्री सुविधा सम्पन्न कक्षा कोठाको व्यवस्था अत्याधुनिक भौतिक शास्त्र रसायन शास्त्र जीव विज्ञान र कम्प्युटर प्रयोगशालाको व्यवस्था विद्यार्थीहरूको उज्जवल भविष्य निर्माणका लागि उपयुक्त गन्तव्य निर्धारण गर्न जीवन उपयोगी शिक्षाको व्यवस्था समय समयमा औद्योगिक क्षेत्रका साथै शैक्षिक तथा अनुसन्धानमूलक संस्थाहरूको अवलोकन गराइने विद्यार्थीको शैक्षिक नैतिक सामाजिक सांस्कृतिक शारीरिक तथा मनोवैज्ञानिक क्षेत्रको विकासका लागि यो क्षेत्रसँग आबद्ध विज्ञहरूद्वारा शैक्षिक मनोपरामर्शको व्यवस्था समय समयमा मासिक तथा त्रैमासिक परीक्षाको व्यवस्था साथै आवश्यक विद्यार्थीका लागि अतिरिक्त कक्षाको व्यवस्था फुटबल क्रिकेट बास्केटबल टेबल टेनिस तथा भलिबल लगायतका खेल खेल्नका लागि उपयुक्त र स्तरीय खेल मैदानको व्यवस्था राष्ट्रिय पाठ्यक्रम विकास बोर्डले तयार गरेको पाठ्यक्रमलाई बहुआयामिक विद्यार्थी केन्द्रित विधिबाट पठन पाठन गराइने ग्रामीण तथा सहरी क्षेत्रका विद्यार्थीलाई मध्यनजर गर्दै छात्रवृत्ति तथा सर्वसुलभ शुल्क सुरक्षित यातायातको व्यवस्था स्वच्छ चमेना गृहको व्यवस्था पर्याप्त सुरक्षाको व्यवस्था भर्ना कार्यक्रम फारम वितरण चैत 21 गतेदेखि प्रवेश परीक्षा चैत 28 र वैशाख 8 गते कक्षा सञ्चालन वैशाख 10 गतेदेखि प्रस्तावित विज्ञान तथा व्यवस्थापन संकाय कक्षा 11 र 12 टाइनिटस माध्यमिक विद्यालय गोरखा एजुकेशन ग्रुपको पूर्ण व्यवस्थापनमा फोन नम्बर 0825403770 9578121538 र 9849712097 सस्तो दरमा विवाह पूजा पार्टी विज्ञापन र कार्यक्रम खिच्न परे राति दर्पणलाई सम्झनु होला फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ राप्ती दर्पण टिभी का सम्पर्क नम्बरहरू 0825403223 9857840008 र 9806247418 भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो हाम्रो रोजी राम्रो रोजी रोजी बाल बाटिका नववर्ष 2075 सालको पावन अवसरमा सम्पूर्ण बुद्धिजीवी शिक्षा प्रेमी विद्यार्थी अभिभावकहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु शैक्षिक उन्नति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै लमही नगरीको मुटुमा विगत 18 वर्षदेखि शिक्षा क्षेत्रमा सम्पूर्ण भौतिक पूर्वाधार सहित सञ्चालन र उत्कृष्ट नतिजा ल्याउन सफल यस रोजी वर्ष बालबाटिका बोर्डिङ स्कुल लमही नगरपालिका 5 कुलहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराउँदछौ हामी सबैको एउटै
हाम्रा विशेषताहरू स्वास्थ्य तथा रमणीय वातावरणमा अध्यापन गराइने यातायातको उचित व्यवस्था भएको पूर्ण अङ्ग्रेजी माध्यमबाट पढाइ हुने खेलकुद तथा अतिरिक्त क्रियाकलाप नियमित सञ्चालन गरिने श्रव्य दृश्य माध्यमबाट अध्यापन गराइने योग्य अनुभवी तथा क्षमतावान शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने अत्याधुनिक कम्प्युटर ल्याब साइन्स ल्याब तथा पुस्तकालयको व्यवस्था भएको इसिडी कक्षामा पूर्ण रूपमा मन्टेसोरी विधिद्वारा पठन पाठन गराइने लमही बजारदेखि स्कुलसम्म निःशुल्क यातायातको व्यवस्था भएको अन्य स्कुलबाट आउने कक्षा प्रथम द्वितीय र तृतीय आउने विद्यार्थीहरूलाई मासिक शुल्कमा क्रमशः 100%, 50% र 25% छुटको व्यवस्था नर्सरी कक्षामा भर्ना भएका विद्यार्थीहरूलाई निःशुल्क यातायातको व्यवस्था जहाँसुकैबाट पनि विद्यालय तथा आफ्ना बालबालिकाहरूको सम्पूर्ण जानकारी स्कुलको वेब एप्लिकेशनबाट लिन सकिने एसईई तथा प्लस टूमा विशिष्ट श्रेणी सहित उत्कृष्ट नतिजा ल्याउन सफल प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढङ्गले अध्यापन गराइनुका साथै प्रत्येक कक्षा कोठाहरूलाई सीसीटीभी क्यामेराको माध्यमबाट निगरानी गरिने प्रशोधित पिउने पानीको व्यवस्था भएको फारम वितरण 2074 चैत्र 18 गतेदेखि भर्ना कार्यक्रम 2075 वैशाख 2 गतेदेखि कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि नोट एसई दिएर बसेका सम्पूर्ण भाइ बहिनीहरूलाई सुवर्ण अवसर साइन्स ब्रिज कोर्स एचए स्टाफ नर्स सिएमए एएनएम ल्याब असिस्टेन्ट ल्याब टेक्निसियन एग्रिकल्चर साइन्स कृषि भेटनरी अमिन ओभरसियर फरेस्ट्री फार्मेसी जेटिए ओए इन्ट्रान्स तयारी कक्षाहरूका साथै इङ्ग्लिस ल्याङ्ग्वेज पनि यही 2075 वैशाख 7 गतेदेखि निःशुल्क सञ्चालन हुने जानकारी गराइन्छ साथै माथिका उल्लेखित कोर्स पढ्नेहरूका लागि 50% छुट सहित केओसीमा कम्प्युटर कक्षाहरू सञ्चालन हुने बेहोरा अवगत गराइन्छ सम्पर्क रोजी बर्स बालबाटिका बोर्डिङ स्कुल लम्बै नगरपालिका 5 कोलही टाङ सम्पर्क नम्बर 082540075 082540597 082540573 गुणस्तरीय शिक्षाका लागि बाल बालिकाहरूको एउटै गन्तव्य रोजी बोर्स बालबाटिका बोर्डिङ स्कुल लम्बै नगरपालिका 5 कोलही टाङ भर्ना खुल्यो भर्ना खुल्यो भर्ना खुल्यो नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक विद्यार्थी सियर सदस्य शिक्षक कर्मचारी शुभचिन्तक एवं आम नेपालीहरूमा सुख शान्ति सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौ लमई नगरपालिकाको बजार क्षेत्रभित्र रहेको पूर्ण रूपले मन्टेसोरी विधिमा आधारित यस साधना मन्टेसोरी स्कुल लमही दाङमा प्ले ग्रुपदेखि प्राइमेरी तहसम्म नयाँ भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ समयमै आफ्ना बाल बालिकाहरूलाई भर्ना गराई बलियो शैक्षिक जग निर्माणको अवसरलाई सदुपयोग गर्न विनम्र अनुरोध गर्दछौँ प्रिन्सिपल श्री शिव ओली मोबाइल 98 74 76 906 अध्यक्ष सुदीप किरण आचार्य मोबाइल 98 74 37 901 साधना इङ्ग्लिस मन्टेसोरी स्कुल लमही गल्ली सत्यसाई सिनेमा हलदेखि 100 मिटर दक्षिणतर्फ सम्पर्क नम्बर 082540792 त्यसले के गर्दो रहेछ भने जस्तो जाजरकोटको यो मनाघाट नगरपालिकासँग म कुराकानी गरौँ के पनि छैन त्यहाँ
तर उहाँहरूले कस्तो सोच्नु भएको छ भनेदेखि अबको दुई वर्षमा म प्रत्येक विद्यालयमा वाइफाई पुर्याउँछु योजना छ अब प्रत्येक शिक्षकलाई कम्प्युटरसँग जोड्नलाई म कसो गर्न सक्छु भनेर भने चिन्तन गर्नुभएको छ त्यही ढङ्ग मैले बाजुरामा पनि देखेँ अछाममा पनि देखेँ त्यही ढङ्ग चाहिँ नि कपिलवस्तुमा पनि देखेँ त्यही ढङ्ग सप्तरीमा पनि देखेँ त्यही ढङ्ग विराटनगरमा पनि देखेँ मोरङमा पनि अब मलाई के विश्वास छ भनेर भनेदेखि शिक्षकहरू बिस्तारै जागरुक हुँदै जानुभएको छ उहाँहरूको निम्ति पनि रोजीरोटीको प्रश्न हो नि त विद्यार्थी नयाँ आउँदै गयो प्रविधिमा खरान भयो अब त्यो कुराकानी शिक्षकले कसरी बुझ्छ भने आफ्नै छछरी हेरेर बुझ्दो रहेछ फेरि किनभने आफूलाई केही गडबड गुडबुड भयो भने लौ न भनेर सोध्नु गुहारमा जानुपर्ने त्यही बच्चा रहेछ भाइ बाउको खल्तीमा वा आमाको उसमा ब्यागमा चाहिँ बस्छ होइन मोबाइल तर जान्ने मान्छे को हुँदो रहेछ भने त्यही बच्चा हुँदो रहेछ बच्चाले सिकाइरहेको छ आफ्नो बुवामा त्यसो भने चाहिँ शिक्षकलाई एउटा मजा आयो अब त्यसो भए बच्चालाई उपयोग गरेर म थोरै बोलेर कसरी पढाउन सक्छु भन्ने कुराकानी उहाँलाई दबाब भइसकेको छ केटाकेटीलाई चाहिँ बाबुआमाले सोध्यो भनेर भनेदेखि बाबुआमाले थाहा पाएको भन्दा केटाकेटीले नयाँ कुरा थाहा पाउँछ किनभने ऊ त गुगल हेरिरहेछ ऊ त टेलिभिजन हेरिरहेछ उसले त धेरै कुराकानी थाहा पाएछ अनि अब शिक्षकले तुलना गर्छ ए यो कुरो त तिमीले टेलिभिजनमा पढिसक्यो होला यो कुरो त तिमीले रेडियोमा सुनिसक्यो होला यो कुरा त तिमीले नेटमा हेरिसक्यो होला अब म तिमीहरूलाई यो किताबबाट दुईवटा कुरा मात्रै पढाउँछु भने चाहिँ किताब पनि भत्तैसक्यो अब केटाकेटीले के पढ्छ भने यही खालको कुरा चाहिँ नि तिमी सातवटा किताब छन् त्यहाँ पुस्तकालयमा गएर हेर ज जसले हेरे पनि हुन्छ हेर भनेर भन्छ अब शिक्षकले के गर्नुहुन्छ भने त्यो विद्यार्थीहरूलाई कसले हेऱ्यो कति हेऱ्यो ल भनौ त सुनाऊ त अब सजाय दिनु परेन विद्यार्थी आफै जागरुक हुन्छ किनभने उत्सुकता उसलाई बढाइदिने हो डाक्टर साहब एउटा समस्या देखिरहेको छ अहिले यो मोबाइलको कुरा गर्दाखेरि विद्यालयमा वाइफाई जोडेको छ हजुर तर त्यसको एब्युज जुन छ त्यसको नेगेटिभ साइड्सहरूलाई मात्रै देखिदिने विद्यालय अभिभावकहरूले पनि त्यो आयो भने मोबाइल खेलाइरहेको छ शिक्षकहरूले भन्यो तर त्यही पनि धेरै शिक्षकहरू छ जस अब चाहिँ नि नेटमा मेटेरियलहरू सर्च नगरिकन अब क्लास जान सक्ने अवस्थै देखिरहेको छैन अहिले त्यस्तो अवस्थामा अब यो एब्युजहरूलाई मात्रै नहेरेर यसको युजलाई कसरी बुझाउने होला त्यो विद्यालयको प्रशासन त्यहाँको अभिभावक त्यो त्यहाँको व्यवस्थापन समितिलाई कसरी केही विद्यालयहरूले गरेको उदाहरण भन्छु अनि उहाँहरूले के गर्नुहुँदो रहेछ भन्दाखेरि आफ्नो मोबाइलबाट सर्र चलाएर अभिभावकहरूको भेलामा मोबाइलबाट कुराहरू भन्दै भन्दै जाने अनि त्यहीँ भन्दै गएको कुरा टाइप गर्दै गर्दै स्क्रिनमा डिस्प्ले गरिदिने अनि त्यसो भएपछि अभिभावकले यो कसरी भयो ए यसरी हुँदो रहेछ त्यसो भए तपाईँको छोरीलाई यसरी पढाउँ भन्ने बित्तिकै अभिभावक चट्ट बदलिँदो रहेछ त्यसले अभिभावक बदलिन्छ कि त्यो बदल्ने कसले भनेर भन्ने किसिमको कुरोकानीमा चाहिँ अब हिजो त यो सरकारले भनेर भन्ने भाषा थियो अब सरकार भने गाउँपालिकामा भयो सरकार भने नगरपालिकामा भयो अब भनेपछि त अब कसले भन्छ सरकारले त्यसो भए त्यो सरकार भनेको र तपाईँ स्कुलको सरकार हो कि होइन भन्यो भने त्यो पनि सरकार हो यदि त्यसो भन्ने हो भने अब के गर्नुहुन्छ भनेर भने त्यो विद्यालय पछि अभिभावकलाई त्यसरी पुनर्अभिमुखीकरण गर्नुपर्ने भयो विद्यार्थीहरूलाई मोबाइल निषेध गर्ने या अलाउ गर्ने उपाय गर्ने उपाय होइन उपयोग गर्न दिने उपयोग गर्न दिँदाखेरि चाहिँ के भन्ने भने एउटा जस्तो उदाहरणको लागि भनौँ न नकारात्मक कुराकानीलाई पनि सकारात्मक कसरी बनाउने भन्ने चिन्तन हुँदो रहेछ जस्तो उदाहरणको लागि चाहिँ मूर्तिकला पढाइरहेको कलाको क्लासहरूमा हेऱ्यो भने नाङ्गो तस्विर देखाएर आउँछ क्या त्यहाँ लोग्नी मान्छेको नाङ्गो स्वास्नी मान्छेको नाङ्गो मूर्ति बनाएर राखेर आउँछ के गरायो भने त मूर्ति पढाएको अनि किन मान्छेको नाङ्गो राख्नु पऱ्यो मान्छे त्यति त हो नि भनेपछि त्यो मूर्ति नाङ्गो मूर्ति हेर्नु समस्या त होइन रहेछ नि नाङ्गो मूर्तिबाट के बुझ्नेको समस्या रहेछ त्यसो भए केटाकेटीले मोबाइल हेर्नु त समस्या होइन रहेछ नि तर समस्या के हुँदो रहेछ नि त्यसको वेबबाट कति टाढा राख्ने कति होइन त्यो आधा आधा घन्टामा वा एक घन्टाको बिचमा कम्तीमा उसले बाहिर गएर आँखा हेर्न पाउनुपर्छ हरियो घाँसमा कमसेकम आँखा धुन जान्नुपर्छ उसले त्यो दिनमा चाहिँ एक घन्टा दुई घन्टा आधा घन्टा कति गर्नुपर्छ भनेर भन्ने किसिमको कुराकानी गर्ने भनेपछि त अब त के गर्ने हो भने विद्यार्थीले रुटिन बनाउने हो यो बेलामा यो गर्ने यो बेलामा यो गर्ने विद्यार्थीले रुटिन बनाउँछ अनि त्यो बनाउने बित्तिकै त के भयो भने नेटको प्रयोग पर्याप्त मात्रामा हुन्छ तर शैक्षिक हिसाबमा हुन्छ डाक्टर साहब मूल्याङ्कनको विषयमा कुरा गर्नु हजुर अहिलेको मूल्याङ्कन विश्वसनीय छैन भन्ने कुरा छ ठिक हो एकदमै ठिक ल्याउनु भयो मूल्याङ्कन विश्वसनीय छैन भनेर भनेर भने कसले भनेपछि शिक्षकले मूल्याङ्कन गरे कसले भने फेरि त्यो पनि त्यसैले गरे हो भनेपछि त अब कसलाई भन्नु जाने हो अब भने बित्तिकै अब हामीसँग चारवटा कुराहरूमा हेर्नुपर्ने केमा
एउटा चाहिँ ज्ञानमा ज्ञानको पक्षमा कति रहेछ जस्तो निजी स्कुलको साथीहरूले चाहिँ नि ज्ञानको पक्ष असाध्यै बलियो भनेर लिएर घोकाएर उहाँले चाहिँ त्यो गर्नु गर्नुभयो त्यो अपराध होइन आपसमा किनभने त्यसले एउटा काम गर्यो ज्ञान पक्ष पुग्यो त्यसो भए ज्ञान पक्षमा चाहिँ धेरै भएछ अब शिव पक्ष के छ भन्ने चाहिँ हेरिदिने बित्तिकै उहाँ आफू तल भएको महसुस गर्ने बित्तिकै त्यो कुराकानी महसुस गर्नुहुँदो रहेछ ल त्यसो भए अब शिव कसरी दिने भन्ने किसिमको कुराकानी उहाँले छलफल गर्ने बित्तिकै दोस्रो पाटो आयो तेस्रो पाटो के रहेछ भने पढेर के हुन्छ यो देशमा बसेर के हुन्छ यो देशमा बस्नु भने बाहिर जानु जाति हो बाहिर गयो भने पैसा कमाइन्छ के गरिन्छ भन्ने किसिमको कुरा अभिवृत्तिसँग टाँसियो भनेपछि देशप्रति नकारात्मक कुराकानी भयो अब त्यसलाई कसरी बदल्ने भनेर भन्यो भने फेरि शिक्षक साथीलाई पनि तपाईँको यहाँ के बेच्ने हो भन्यो भनेदेखि हाम्रोमा यहाँ त तरकारी फल्छ त्यसो भए तरकारी बेच्ने के गरी बनाउने हो केटाकेटीलाई होइन हाम्रो यहाँ त ढुङ्गै ढुङ्गा छ त्यसो भए ढुङ्गा बेच्ने तरिका के हो ढुङ्गालाई विभिन्न डिजाइन बनाएर मूर्ति कुनेर हो कि वा चाहिँ आकार प्रकार बनाएर हो कि के गरी गर्ने होइन त्यसो भन्ने बित्तिकै शिक्षकले के गर्ने भयो भन्दाखेरि तेस्रो कुराकानी ल्याउने त्यो अभिवृत्तिमा सकारात्मक सोच हालिदिने भयो अहिले त हाम्रा राजनीतिज्ञहरूले त अपराध गरिहाल म त अपराधै भन्ने गर्छु उनका अपराध के हो भनेदेखि शिक्षा बुर्जुवा भयो यो जनमुखी भएन व्यवहारिक भएन वैज्ञानिक भएन सब हावा कुराकानी गरेर दिक्क पारे मेरो चाहिँ कुराकानी के हो भने भएन भन्ने तपाईँलाई थाहा छैन गर्ने के हो भन्नु न भनेपछि त थाहा छैन थाहा छैन भने बोल्या किन अनि मैले त यतिसम्म पनि भनेको छु तपाईँलाई बुर्जुवा भयो भने तपाईँले पढाए चाहिँ बुर्जुवा कि गैर बुर्जुवा भने मैले पढाए त गैर बुर्जुवा के अरे बुर्जुवा हो बुर्जुवा शिक्षाले तपाईँलाई यति बोल्ने मनायो भने त गर्नु चाहिँ के हो भन्नु न भने बित्तिकै उसले सोध्नु थाल्दो रहेछ अब त्यसपछि कसरी गर्ने भन्यो भने सजिलो उपाय रहेछ जस्तो यदि हाम्रो कुनै पाठ बुर्जुवा छ भन्ने लाग्यो भने गैर बुर्जुवा बनाउने कसरी बुर्जुवा भने के हुँदो रहेछ भनेर भन्दाखेरि श्रमलाई भ्यालु नगर्ने मूल्य नगर्ने र त्यसपछि गएर कसलाई मूल्य गर्ने भनेर भन्दाखेरि त्यो ज्ञानलाई मात्रै मूल्य गर्ने त्यो त हाम्रो संस्कारको कुराकानी हो नि किनभने एउटा दलित शिवको धनी हो तर सम्मान नपाउने त्यही हो मेरो एउटा पुरेत ज्ञानको धनी हो तर मान पाउने त्यही हो अब हाम्रा बुद्धिलाई ठ्याक्कै बदल्नु पर्ने भयो त्यसो भने चाहिँ अब के भन्नु पऱ्यो भने ए शिवलाई त्यो कसरी बदल्ने भन्यो भने शिववालाले सिकाउन थाल्यो भन्दै बदलिहाल्दो रहेछ त्यसो भनेपछि एउटा बाजा बजाउने मान्छेले आएर दुई दिन क्लास लिइदियो भने त ऊ त सर भयो म्याम भयो विद्यार्थीको निम्ति सर र म्याम भएपछि उसको शैक्षिक के सम्मान पनि बढ्यो उपाय निक्ल्यो अब त्यो तरिकामा अब हामी जानु भने मतलब विद्यार्थीहरूमा श्रमप्रतिको सम्मान हो सेन्स अफ कोअपरेसन हो यो अल्ट्रिजमको कुराहरू जुन छ नि सेल्फलेस डिभोसन एकदम यो कुराहरू चाहिँ आउनु पर्यो आउनु पर्यो ल्याउनु नै पर्यो अब आउनु पर्यो होइन कि ल्याउनै पर्यो अब कसरी ल्याउने भनेपछि फेरि अर्को ढङ्गले हेर्नुहोस् हर पाठलाई सैद्धान्तिक पाठ व्यवहारिक बनाउन सकिन्छ भन्ने चाहिँ चिन्तन शिक्षकमा आउने बित्तिकै भइहाल्दो रहेछ अब जस्तो त्यो भनेको केही गाह्रो रहन्छ सामान्य ढङ्गले मैले गरेर हेरेँ एउटा भात पकाइराखेका मान्छे भनेर भनेको गतिलो वैज्ञानिक हो किनभने उसलाई चाहिँ नि विज्ञान सम्बन्धी सूत्र थाहा छ केही नभने ल तरकारी पाकेर छोपिदिउँ न भनेर भन्नुको भन्नुको माने छोप्दाखेरि त्यो चाँडो पाक्छ भनेर भन्ने ज्ञान त हो वैज्ञानिक होइन त के रहेछ भनेर भन्यो भने किन चाँडो पाक्यो अब त्यति भन्ने पुग्यो वैज्ञानिक कुराकानी आइहाल्यो किन चाँडो पाक्यो त्यसो भएपछि उसले चाहिँ देख्छ माथि पसिना आइरहेछ त्यो पानी पानी जमिरहेछ अब त्यसो भए त्यो पानी किन जम भनेपछि फेरि वैज्ञानिक भयो अब तरकारी पकाउने बेलामा विचार गर्नुहोस् नुन कति हाल्ने भने यति हाल्ने कति एक चिम्टी दुई चम्चा वा कति दुई मुठी भनेपछि उसले चाहिँ हिसाब गरिसक्यो त्यो इस्टिमेसन त उसले जान्यो नि त इस्टिमेसन के जान्यो भने पानीको मात्रा कति रहेछ चामलको मात्रा कति रहेछ अथवा च्याख्लाको मात्रा कति रहेछ त्यो हातमा उसले अनु इस्टिमेसन गर्यो सर यो करिकुलमले त यो कुरा डिजाइन गरेको होला करिकुलमले भन्दा पनि शिक्षकले अब तपाईँले गजब ल्याइदिनु भयो करिकुलमले यो खालको यो गर्ने भनेर उसले चाहिँ एउटा उद्देश्य बनाएको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त शिक्षकले क्लासरुममा गरेको छ तर मूल्याङ्कन गर्ने छ नि मूल्याङ्कन गर्ने पाठ हो फरक त्यसो भनेपछि मूल्याङ्कनमा मैले चारवटा कुराकानी भने नि त त्यो त जोडिएको छैन नि त एकदमै त्यसो भनेपछि अब अर्को पाटो आयो अर्को पाटो के आयो भनेदेखि एक क्लासमा जाँच हामीले नै गर्ने हो भनेपछि एकमा चाहिँ चारवटा कुरा हेरे के हुन्छ ज्ञान कति रहेछ शिव कति रहेछ अभिवृत्ति के रहेछ र त्यसपछि गएर चाहिँ उसको सिद्धान्तलाई व्यवहारमा व्यवहारलाई सिद्धान्तमा बदल्ने तागत के रहेछ भनेर भने हेरे के हो दुईमा हुने भयो तिनमा हुने भयो चारमा हुने भयो पाँचमा हुने भयो एकैचोटि आठमा हो आठमा गाउँपालिकाभरि अथवा चाहिँ नगरपालिकाभरि चाहिँ प्रश्न बन्ने भए त्यो प्रश्न शिक्षकलाई नै बनाउन लगाइदिएर त्यो प्रश्नहरूको ब्याङ्क बनाएर त्यो ब्याङ्क चाहिँ नि ल ज्ञानको प्रश्न यतिवटा रहेछन् शिवका यतिवटा रहेछन् उसको यतिवटा रहेछन् चारवटै बनाइदियो भने के भयो
त्यसपछि आठ क्लाससम्म सकिने भयो, नौमा हुने भयो, दसमा गएपछि अलिकति अप्ठ्यारो पर्ने भयो, तर फेरि एउटा अर्को सम्भावना भयो, दसमा पनि प्रश्नहरूको ब्याङ्क बन्ने चलन चल्ती छ, अहिले सरकारले त्यही किसिमको गरेको छ। अब भोलि प्रदेशको जाँच हुने हो, प्रदेशमा चाहिँ हामी सबैले मिलेर चाहिँ प्रदेशको के अरे प्रश्नपत्रको ब्याङ्क बनायो भने के हुने भयो, अब र एघारमा फेरि चल्ने भयो, बाह्रमा पुगेपछि फेरि केन्द्रीय अब चाहिँ सङ्घीय बोर्ड हुने भयो, सङ्घीय बोर्डलाई प्रश्न बनाउने फेरि हाम्रै शिक्षक हो। यदि त्यसो हो भनेदेखि अब हाम्रो शिक्षक महासङ्घले पनि त्यो काम गर्न सक्ने भयो, भ्याप्सन भ्याप्सनका साथीहरूले गर्न सक्ने भए भने चाहिँ प्रश्नहरूलाई अब लिएर दोष्याउन पाइएन। अब त प्रश्नलाई करिकुलम एउटा डिजाइन गर्यो, ठिक हो, कार्यान्वयन अर्कोले गर्यो, ठिक हो, मूल्याङ्कन पनि अर्कोले गरिराखेको छ, तिनीहरूको बिचमा राम्रो कोअर्डिनेसन पनि देखेको छ, जसले गर्दाखेरि हाम्रो मूल्याङ्कन प्रणाली त्यति विश्वसनीय हुन सकेन भन्ने छ। अर्को कुरा डाक्टर साहबले अघि भनेको त्यसको चाहिँ सैद्धान्तिक भयो, व्यवहारिक पक्षको कुराहरू छ, व्यवहारिकको लागि प्रयोगत्मक जो 25-25 पूर्णाङ्क चाहिँ दस क्लासकोमा राखेको छ हरेक विषयहरूमा, त्यो त विद्यालयले केही केही पनि नगराएरै पठाइराखेको छ, त्यो त ठाडै अपराध हो। अनि टिचिङ प्र्याक्टिस भन्दा भने 45 पूर्णाङ्क कोही गएको छ कोही गएको छैन, त्यहाँ पनि त्यो पनि अपराध हो, त्यसमा ठाडै अपराध हो। अब अपराध चल्ने त्यहाँको वाचडग कले एकदमै सही ल्याउनु भयो, एकदम त्यसले के कुराकानी दिन्छ भने अब त्यसो भएपछि गाउँपालिका नगरपालिकाले अनुगमन गर्ने डिजाइन बनाउनु पर्ने हो, त्यो अनुगमन गर्ने गाउँपालिकाको नेतृत्व वा चाहिँ जनप्रतिनिधिले गर्ने एउटा डिजाइन हो, जनप्रतिनिधिले के जिम्मा लिने त्यसको साटो, जनप्रतिनिधिको नेतृत्वमा गर्ने तर चाहिँ प्राज्ञिकहरूले गर्ने दोस्रो किसिमको डिजाइन हो, होइन प्राग त्यो जनप्रतिनिधि पनि किन त्यसमा संलग्न हुने, प्राज्ञिकहरूले गरून् भनेपछि त्यहाँ चाहिँ रिटायर शिक्षक होलान्, शिक्षाको त्यो चासो लिने नपढेका तर शिक्षामा मरेर काम गरिरहेका मान्छेहरू होलान्, होइन स्थानीय विज्ञहरू होलान्, तिनीहरू राखौँ, होइन है सात क्लासको केटाकेटी मात्रै यति भयो भने पो बल्ल सात क्लास हुन्छ भनेर उनीहरू लडाइँ गरून्, त्यति गर्ने बित्तिकै के आइदिँदो रहेछ भने त्यो समान बन्न सक्ने सम्भावना रहेछ। अर्को पाटो पनि छ, अब त्यसो भने चाहिँ जाँच लिने भयो बिचबिचमा, छ छ महिनामा जाँच ल्याउन त, सरकारी स्कुलको के रहेछ, धार्मिक स्कुलको के रहेछ, वा चाहिँ निजी स्कुलको के रहेछ, को कहाँ रहेछ भनेर चाहिँ को कहाँ रहेछ भनेर खोजौँ, त्यसमा चाहिँ सघाउने डिजाइन गर्ने बित्तिकै त परीक्षा पनि सुध्रिन्छ, मूल्याङ्कन पनि सुध्रिन्छ, अनुगमनको कुराकानी पनि हुन्छ। अब अनुगमन गर्दा कसैलाई निचा देखाउने कसैलाई उच्च परेन, तपाईँकोबाट मैले के सिकेँ यति भनिदिए पुग्ने रहेछ, तपाईँबाट मैले सिकेँ कि विद्यार्थीहरू क्रियाशील बनाउने यो तरिका रहेछ भनेर भनेर भन्ने बित्तिकै त त्यो एउटा तरिका त सिकियो नि, होइन उसलाई नराम्रो किन भन्नु पऱ्यो भने तपाईँ कहाँ बस्ने ठाउँ रहन्छ फलानु रहन्छ भन्नु परेन नि, बस्ने ठाउँ नहुँदा पनि तपाईँ कहाँ यति राम्रोसँग पो पढाएछ त भनेपछि त्यो कसरी गर्नुहुन्छ भन्ने कुराकानी गर्नु पऱ्यो। त्यति गर्ने बित्तिकै मलाई लाग्छ अनुगमन पनि हुन्छ, अनुगमन पनि अब शिक्षक महासङ्घले गर्छ एउटा त, किनभने पेसागत हिसाबबाट मेरो ठाउँमा आउने मान्छे गडबड भयो भने के हुन्छ, अहिले गाउँपालिकाको अब जनप्रतिनिधिहरू त अब त्यति धेरै पढ लेखेको पनि देखिएको छैन, गाउँपालिकामा अहिले त्यही पुरानै शिक्षा लिएको छ, अहिले मेन पावरहरू त्यो छ जो चाहिँ यति क्रिएटिभ छैन, अहिले अहिलेको जुन खालको मार्ग छ त्यसलाई परिपूर्ति गर्न सक्ने खालको देखिया छैन। अहिले पनि हेर्नु हो भने गढवा गाउँपालिकामा एउटा त्यहाँको एन नियमहरू बनाउनु पऱ्यो भने, अहिले मैले गढवाको कुरा गरेँ, अन्य गाउँपालिकाहरू अन्य नगरपालिकाहरूको पनि त्यस्तै छ, त्यसका लागि आज विद्यानाथ कोइरालाजी नै आउनु पऱ्यो त्यहाँ एउटा परामर्श कार्यशालाको लागि, सारा देशभरि नै 700 कतिवटा छ, यो सबै ठाउँ 53 ठाउँमा त हजुर जान सक्ने कुरा त हुँदैन, कसरी व्यवस्थापन होला त त्यो कुरा एकदमै मजाले, न पेपर बनाउनको लागि कुनै खालको ट्रेनिङ दिएको छ, न आन्सर सिट चेक गर्नको लागि राम्रो ट्रेनिङ दिएको छ, कसरी सम्भव देख्नुहुन्छ? सम्भव मैले कसरी देख्छु भने हाम्रो शिक्षकले वस्तुस्थिति थाहा पायो भने औषधि जान्दछु कि, औषधि कसरी जान्दछ भने शिक्षकलाई तपाईँले अहिलेसम्म यसरी पढाउनु भयो कसो गरेर सकिएला भन्यो हुन्छ, जस्तो मैले दैलेखको उदाहरण दिउँ, दैलेखमा चाहिँ शिक्षक साथीहरूले भने 15 वर्ष पढाएँ साह्रै राम्रो गर्नुभयो, 15 वर्षमा तपाईँको पढाउने तरिकामा केही फेरबदल भएको छ? त्यो त छैन, अब सकिन्छ सर सोध्नुपर्ने भयो त्यति भए पुग्छ के, किनभने शिक्षकलाई मैले अर्को तरिकाबाट भने मित्र तपाईँले भोजमा भात खाना खानु भएको छ? खाछु। पार्टी पालेसरमा जानुभएको छ? गाछु। त्यसो भए तपाईँले चाहिँ त्यो सलाद राखेको तरिका हेर्नु भएको छ? थाहा छ। तपाईँले चम्चा राखेको तरिका हेर्नु भएको छ? त्यो पनि थाहा छ। तपाईँले घरमा राख्ने त्यहाँमा फरक छ? एकदम फरक छ। त्यसो भए त्यही गर्न सक्नुहुन्छ भनिदिएपछि उसले चाहिँ सोध्दो रहेछ, उसलाई चाहिँ त्यो उकास्ने छ नि, चेन्ज जरुरी छ चेन्ज वा सृजनशील बन्ने जाने कसले भनेर भन्दा उसैलाई। अब फेरि अर्को ढङ्गले हेर्नुहोस्, कस्मेटिक लाएर टक्क परेर चाहिँ आउने महिलालाई एकचोटि विचार गर्नुहोस्, कपाल कस्तो डिजाइनको छ,
हिजो त यसरी थियो आज किन यस्तो गर्नुभयो होइन मलाई यो नसुहाए जस्तो लाग्यो डिजाइन चेन्ज कति राम्रो गर्नुभयो हेर्नुहोस् त कपालको डिजाइन तपाईँले चेन्ज गर्नुभयो पढाइको डिजाइन एउटै बनाउनुहुन्छ भनेपछि उसले चाहिँ के सोध्नु लाग्छ हो त अब त्यसो भए के गर्नुहुन्छ भन्नुहोस् त्यो अब शिक्षकलाई उकास्ने भनेको त्यो हो त्यसैले ऊ पढे लेखेको के अरे उसले धेरै अनुभव चाहिन्न जनप्रतिनिधिको फेरि अर्को तागत रहेछ अर्को तागत के रहेछ भने गरेर देखाउनु छ मलाई थाहा छैन त्यो कुरा गर्ने 5 वर्ष मात्रै छ उसलाई त्यो बाध्यता पनि रहेछ रहर पनि रहेछ रहर यस मानेमा कि भोलि नगरियो भनेर भनेदेखि चाहिँ नि होइन गर्न गर्न कमसेकम गरौँ नि त केही गरौँ भनेर भन्ने रहर छ गरिएन भने भोट पाइँदैन फेरि राजनीति सकिन्छ भन्ने डर पनि छ त्यसो हुँदाखेरि उनको निम्ति पनि डर रहेछ अब प्रश्न के आउँदो रहेछ भने जनप्रतिनिधि र शिक्षकको बिचमा तालमेल कसरी मिलाउने त्यसो भएपछि त्यसको निम्ति अर्को उपाय रहेछ के रहेछ अर्को उपाय के रहेछ भनेदेखि जानकार को हुन्छ भनेर सोधियो भने पुग्दो रहेछ भात पकाउने बेलामा एकचोटि विचार गर्नुहोस् न चामल ल्याउने मान्छे दोषी कि दाल ल्याउने मान्छे दोषी कि तरकारी ल्याउने मान्छे दोषी कि पकाउने मान्छे दोषी भन्यो भने पकाउने मान्छे उनले भान्सेलाई नै भन्छन् त्यसो भएदेखि अब त्यो भान्से भने यहाँ को हो भनेर भन्दा शिक्षक हो गाडी जति राम्रो भए पनि गाडीलाई चाहिँ राम्रो बना के अरे हाँक्ने को हो भने त ड्राइभर हो ड्राइभिङ सिटमा बसेको शिक्षक हो त्यसो भएर शिक्षकले चाहिँ जनप्रतिनिधिले भनेको कुराकानी कसरी राख्ने अब कुराकानी ल्याउनु पर्यो जनप्रतिनिधिले एउटा धारणा दिन्छ यो शिक्षा त बुर्जुवा भयो एकदम ठिक भन्नुभयो त्यसो भए बुर्जुवालाई म कसरी बनाउन सक्छु गैर बुर्जुवा यति भने पुग्छ यो शिक्षा त उत्पादनसँग जोडिएन त्यसो भए जोड्न म के गर्न सक्छु त्यति भए पुग्यो ऊ रातभरि निदाउँदैन कि शिक्षक किनभने कम्प्युटरमा खोज्छ कसरी अरूले गरेछन् साथीलाई सोध्छ कसरी गरेछ यार तैँले भनेर होइन ऊ चाहिँ आफै सृजनशील आइडिया ल्याउँछ मलाई सम्झना छ सिन्धुपाल्चोकको एकजना शिक्षक उहाँले चाहिँ नि त्यो गणितको सामग्री बनाउनु भएको सामग्री बनाउँदा बनाउँदै त्यो आरीले काट्ने हुन्छ नि त्यो उसले गरेर काट्ने छोरी सुत्ने खाट काट्दाखेरि पनि पलङ काट्दाखेरि पनि उहाँलाई होस छैन त्यो कस्तो तन्मयता हेर्नुहोस् त त्यो शिक्षकको त्यसले छन् शिक्षकहरू अब त त्यो गरेको अब अर्को बाटो भयो त्यसो गर्यो भनेर भन्दै त्यसलाई चाहिँ प्रदर्शन गर्ने एउटा डिजाइन बनाउनु गाउँपालिकाभरि प्रदर्शनी वा नगरपालिकाभरि प्रदर्शनी शिक्षकले गरेको प्रदर्शनी विज्ञान शिक्षकले गरेको गणित शिक्षकले गरेको भाषा शिक्षकले गरेको वा चाहिँ सामाजिक शिक्षकले गरेको वा त्यो किसिमको प्रदर्शनी गरिदिने बित्तिकै शिक्षक पनि सम्मानित उसले गरेको कुराकानीमा फुर्ती लगाएर भन्न सक्छ नयाँ कुराकानी आउँछ सृजनशील पनि भयो समस्या पनि भएन व्यवहार र ऊ पनि जोडियो यही शिक्षकले गर्छ यही जनप्रतिनिधिले गर्छ गर्छ अनि टिचिङ स्टाइलमा अब आमूल परिवर्तन सहमत छु अबको निम्ति चाहिएकै कुराकानी किन किन त्यसो हुँदो रहेछ भने पढ्ने केटाकेटीहरूको तरिकाहरू नै बद्लेछ क्या हिजो पढ्ने केटाकेटी किताब पढ्थ्यो अहिलेको केटाकेटी किताब देखाइदियो भने मोबाइल पढ्छ मोबाइल देखाउनुहोस् रातभरि सुत्दैन सुत्दैन तर किताब देखाउनुहोस् रिसाउँछ किन रहेछ भने किताब कस्तो बोधो रहेछ भनेदेखि त्यो किताब मरे चेन्ज हुँदैन क्या तर मोबाइल कस्तो रहेछ भने क्लिक गर्ने बित्तिकै अर्को आइहाल्दो रहेछ भनेपछि मोबाइल जिउँदो रहेछ किताब मरेको रहेछ मरेको किताब पढेन केटाकेटीले अब भनेपछि जिउँदो किताबबाट मोबाइलमा कसरी के अरे किताबलाई के अरे जिउँदो किताब भनेको मोबाइललाई कसरी किताबसँग जोड्ने भन्ने आइडिया भयो भने दुइटै लाइभ यसलाई गर्नु पर्यो एकदमै बोर्डिङ स्कुलहरू जसरी बोर्डिङमा निजी स्कुलहरू हजुर यिनीहरूमा एक खालको सेन्स अफ कम्पिटेटिभनेस हुन्छ नि एक खालको प्रतिस्पर्धाको भावना यिनीहरूमा छ त्यो बोर्डिङभन्दा मैले राम्रो गर्नुपर्छ एक्जिस्ट गर्नको लागि ठिक हो तर सामुदायिक विद्यालयहरूमा एकअर्काको बिचमा कुनै खालको कम्पिटिसन पनि भएन शिक्षक शिक्षकको बिचमा पनि कुनै खालको कम्पिटिसन सहमत छु कसरी कसरी सहमत छु त्यस्तो वास्तवमा के रहेछ भने निजी स्कुल भनेको प्रतियोगिता नगरे मुखमा माड लाग्दैन सरकारी स्कुल भनेको प्रतियोगिता नगरे पनि जागिर पाइन्छ त्यसले गर्दाखेरि त्यो आफ्नो काम र अर्काको काममा तात्विक फरक भएको हो त्यो फरकलाई हामीले बुझिदिनुपर्छ त्यो बुझ्ने बित्तिकै अब हामीसँग अर्को सम्भावना भयो अर्को सम्भावना के भने त्यसो भए सरकारी स्कुलको साथीहरूले निजी स्कुलमा गएर 7 दिन पढाएर हेरे के हुन्छ उसले त त्यहाँ आनी बानी थाहा पाउँछ पढाउने तरिका थाहा पाउँछ आफूलाई पढाउने हिम्मत आएन भने भन्दै 7 दिन चुपो लाएर पछाडि बसेर हेरिरहेको हुन्छ त्यसो भएपछि त्यो तरिका हुन्छ किनभने निजी स्कुलको केही राम्रा प्रयासहरू छन् त्यो राम्रा प्रयासलाई सराहना गर्नुपर्छ त्यो उदाहरणको लागि कक्षा कोठामा भित्र पस्ने भनेर भन्ने जब स्कुलमा केटाकेटी भित्र जान्छन् ढोकामै सम्मान गर्नलाई आउँछ निजीको सरकारीको आउँदैन अब आइदिएकै हुन्छ भइसक्यो एउटा तरिका हो नि त अहिले हो म चेक गर्ने भनेर भने त्यो गृह कार्य चेक गर्ने भने एकजना मान्छे त्यहाँ टक्क बसिरहेको हुन्छ त्यसो भए ऊ चेक गरिदिए के हुन्छ केटाकेटीले चाहिँ पढेको कुराकानी पढेन जानेन दोहोऱ्याइ दोहोऱ्याइ गर्न लागेको के हुन्छ
भनेपछि त्यति कुराकानी निजीबाट सिक्न सकिन्छ भने सरकारीबाट सिक्ने अर्को कुरो होला, किनभने सरकारीको केटाकेटी भनेको अनुभवले खारिएको केटाकेटी हो, त्यो दुखिराखी छ तर त्यो जिन्दगीको अनुभव जम्मै बोकेको छ, उसलाई भाँडा बन्द पनि थाहा छ, भात पकाउन पनि थाहा छ, सबै कुराकानी थाहा छ, उसले दुःख गरेको छ, दुःख गर्ने मान्छेसँग के सिक्ने भनेर भन्छ, त्यसो भए बच्चाहरू विद्यार्थीहरू निजीको बच्चा सरकारीमा, सरकारीको बच्चा निजीमा, दुइटालाई पठाइदिने एक अर्कोसँग तिमीहरूले सिक्यौ के सिकायो के यति भनिदिए पुग्छ, कसैले भाषा सिकाउला, कसैले लिपि सिकाउला, कसैले विज्ञान सिकाउला, कसैले गणित सिकाउला, जे जे जान्दछन् बच्चाहरूले सिकाउँछन्, त्यति किसिमको गरिदियो भने त्यसले अर्को काम गर्छ, व्यवस्थापन समितिका मान्छेलाई ठ्याक्कै एउटा व्यवस्थापन समितिको मान्छे अर्को व्यवस्थापन निजीको व्यवस्थापकहरू र सरकारी स्कुलको व्यवस्थापक वा धार्मिक स्कुलको व्यवस्थापक गर्छन् हेरौँ के रहेछ त त्यहाँ म के गर्न सक्छु यति भए पुग्छ। त्यसले मलाई के विश्वास छ भने परिवेश बदलेको हुनाले यो गर्न सकिने कामहरू हुन्छ। तर सामुदायिक विद्यालयका शिक्षकहरू चाहिँ अथवा त्यसको व्यवस्थापन या प्रशासन चाहिँ निजी स्कुलमा गएर सिक्न खोजेको जस्तो अथवा पठाउन खोजेको त्यति नौ वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अब यो सुरेश फलफुल पसल पुरानो ठाउँदेखि आफ्नै निवास सनलाइट चोक नजिक सरेर सम्पूर्ण सेवा सुविधा दिँदै आएको जानकारी गराउन चाहन्छौँ। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा समस्त संघ संस्थामा आबद्ध सदस्य साथीभाइ कर्मचारी व्यापारी राजनैतिक दल बुद्धिजीवी समाजसेवी लगायत सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदी बहिनीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाल निर्माण तथा समृद्ध श्रमिक संघ सिवान चैलाही दुई लमहिदा अध्यक्ष जगत चौधरी मोबाइल नम्बर 98 74 46 631। हे भगवान, यो दुर्गा फलफुल पसल पनि कता रहेछ र भाइ? दुर्गा फलफुल पसल देखेछौ? थाहा छ नि कहाँ छ? यता छ। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दुर्गा फलफुल पसल भालुवाङ पुलचोक, हामी कहाँ स्याउ सुन्तला कालो हरियो अङ्गुर नरिवल तरबुजा बादाम अनार भैकटर मौसम अनुसारको फलफुल तथा तरकारीहरू सुपथ मूल्यमा थोक तथा फुटकरमा बिक्री वितरण गरिन्छ। साथै भालुवाङभरि सामान ढुवानीको लागि ठेलाको व्यवस्था गरिएको छ। साथै अर्डर अनुसार राप्ती अञ्चलभरि ढुवानीको व्यवस्था पनि गरिएको छ। दुर्गा फलफुल पसल भालुवाङ पुलचोक। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। गणपति ट्रेडर्स पुलचोक भालुवाङ, हामी कहाँ छड सिमेन्ट ग्रिल लगायत घर निर्माण सम्बन्धी सम्पूर्ण सामानहरू थोक तथा फुटकर मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर तारा प्रसाद पौडेल, फोन 082-41-50-04, मोबाइल 98-74-063-95 र 98-44-97-20-14। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। महेन्द्र वस्त्रालय कोइलाबास रोड लमहिदाङ, सेवा सुविधाहरू देउखरी भरिका सम्पूर्ण सरकारी बोर्डिङ प्लस टू क्याम्पस का ड्रेसहरू पाउनुको साथै फ्यान्सी सुरुवाल कुर्ता साडी सुटिङ सर्टिङ सिरक डस्नाहरू उपलब्ध गराइन्छ। लेहेङ्गा अमरेला सुट फ्रक कटन सुट कोटा धोती बङ्गाली कोटा धोती विशेष छुटमा उपलब्ध गराइन्छ। प्रोप्राइटर महेन्द्र गुप्ता, मोबाइल नम्बर 98-4-78-48-976। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
ममता गार्मेट उद्योग देवपुर जाने बाटो हेल्थ केयर नजिक म लमही दाङ हामी कहाँ ट्राउजर हाइनेक ट्र्याक सुट जगेट हुक लगायत गार्मेट सम्बन्धी सम्पूर्ण काम गरिनुको साथै चुज फिटिङ र रिपेयरिङ सम्बन्धी सम्पूर्ण कामहरू गरिन्छ। लाइन गएको बेला इन्भर्टरद्वारा सम्पूर्ण कामहरू गरिन्छ। प्रोप्राइटर गिरिराज घिमिरे, मोबाइल 9847569499। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यमआर फ्रुट सेन्टर, शिवराज नगरपालिका, कपिलवस्तु, चन्द्रौटा, खसी बजार अगाडि। प्रोप्राइटर मोहम्मद रफी। सम्पर्क 076-542-62, मोबाइल 9857-30-786। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। निहाल मोबाइल सेन्टर, कोइलाबास रोड, लमही दाङ। हामी कहाँ विभिन्न कम्पनीका मोबाइल बिक्री गर्नुको साथै मर्मत पनि गरिन्छ। मोबाइलका सम्पूर्ण पार्ट्सहरू सुपथ मूल्यमा फुटकरमा बिक्री गरिन्छ। प्रोप्राइटर कमल गुप्ता, मोबाइल 9807941475। नव वर्ष 2075 सालको पावन अवसरमा समस्त स्वदेश र विदेशमा बस्ने नेपालीहरूमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। आसमा बुटिक एन्ड ट्रेनिङ सेन्टर, लमही बजार, देवपुर रोड, हेल्थ केयरको छेउमा। हामी कहाँ सल, साडी, लेहेङ्गा, गाउन्स, सुर्खे थैली, कम्मर बेल्ट, ब्लाउज लगायत सुटमा अनेक थरीका हाते कढाई गरिन्छ। दक्ष तथा अनुभवी ट्रेनरद्वारा तालिम पनि दिइन्छ। तालिम सिक्ने समय बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। मोबाइल 9806633268 र 9698974994। प्रोप्राइटर अनिस खान। मैले सिराको उदाहरण दिने गरेका छु। देवकुमार महतो भनेर भन्ने सरकारी स्कुलको शिक्षक हो। उहाँको तरिका साह्रै सजिलो छ। उहाँले के गर्नुहुन्छ भन्दै ल, निजी स्कुलमा, निजी सरकारी जुनसुकै स्कुल राम्रो कहाँ छ भनेर भनेपछि, फलानु ठाउँमा राम्रो स्कुल छ भनेपछि, उहाँको काम सरल गएर हेर्ने हो। कक्षा कोठा राम्रो छ, त्यसो भए कक्षा कोठा म कसरी सुधार्न सक्छु? बगैँचा राम्रो छ, बगैँचा कसरी बनाउन सक्छु? खेल्ने ठाउँ राम्रो छ, त्यसो भए खेल्ने ठाउँ कसरी बनाउन सक्छु? नम्बर बढाउन लागेको छ, नम्बर बढाउने तरिका के गरी सिक्न सक्छु? वा विद्यार्थीलाई गरेर खाने वा त्यहाँबाट पैसा कमाउने तरिका के छ, त्यहाँबाट सिक्छु? उपायहरू छ। अब त्यसको निम्ति अर्को उपाय पनि के बनिसकेको छ भने, त्यो tcmd.org जो चाहिँ लगइन गरेर युट्युबमा हेर्न सक्ने ठाउँ छ। भनेपछि कुन शिक्षकले कसो गरी गरिया रहेछ, राम्रो शिक्षकले के गरिया छ, नराम्रो कस्तो रहेछ, किन रहेछ, त्यो कुराकानी थाहा पाउने चाहिँ हामीसँगै अब परिवेश छ। अहिले नेपाल सरकारले चाहिँ लगभग सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू 95% चाहिँ नि लगभग ट्रेन्ड छ भनेर उसले दावी गरिरहेको छ। 95-98 हुन्छ, किन क्लासरुममा त्यसको रिफ्लेक्सन नदेखेको? अब भनेपछि तपाईँले अर्को बाटो ल्याइदिनु भयो। अर्को बाटो मैले साधारण सजिलो बाटो गरेको छु। शिक्षक साथीहरूलाई अब के गर्ने भने, एउटा रजिस्टर राखिदिने स्कुल पछि सरकारी स्कुलमा, अनि त्यहाँ के राखिदिने भने, मित्र तपाईँले अहिलेसम्म कुन कुन तालिम लिनुभयो लिस्ट बनाउनुहोस् न भनेर चाहिँ तालिमको नाउँ राख्यो। तालिममा के सिकाउनु भयो, सिक्नुभयो भनेर लिस्ट बनायो। यतिका धेरै सिक्नु भएको रहेछ, कति राम्रो गर्नुभएको रहेछ। अब त्यसो भएदेखि तपाईँले सिकेको मध्ये कुन कुरा, दुईवटा कुरा काम लाग्ने के होला? ल, सबै काम लागेन, त्यसो भए तपाईँले सोच्ने चाहिँ नयाँ कुराकानी के होला? अब यति भनेर चाहिँ शिक्षकलाई भनिदिने बित्तिकै शिक्षकको रेकर्ड पनि बस्छ, अब गर्ने के भनेर भन्ने पनि ल्याउँछ। मलाई लाग्छ त्यो तरिकामा अब जानुपर्छ, जान्छ भनेर भन्नेमा म विश्वस्त छु वास्तवमा।
त्यसपछि तालिम चाहिँ जान्छ एउटा त्यो किसिमको बाटो हो अर्को के हो भने यो तालिममा खर्च गर्ने प्रवृत्ति सरकारको नचाहिने कुराकानी गरे हो किनभने कक्षा कोठाबाट शिक्षकलाई झिकेर तालिम हुँदैन कि शिक्षकलाई त कक्षा कोठामा दिने हो नि यहाँको परिवेश त्यो स्कुलको परिवेश त मैले थाहा पाउनु पऱ्यो नि अनि बल्ल तालिम दिन सक्छु मैले चाहिँ त्यो तालिम दिँदाखेरि कार्डबोर्ड पेपर प्रयोग गर्छु स्कुलमा कार्डबोर्डको क पनि छैन अब किन गर्छ त्यसले मैले चाहिँ शिक्षा सिकाउँदाखेरि चाहिँ उसलाई ल्यापटपमा सिकाउँछु उसका चाहिँ ल्यापटपको यल पनि छैन उसले गर्छ कसरी त्यसपछि उसलाई चाहिँ के भन्नु भने ओहो तपाईँले यति राम्रोसँग त्यहाँ सिक्नु भएछ ल्यापटपको सट्टा तपाईँ के गर्न सक्नुहुन्छ भयो मैले केही गर्न सक होइन होला तपाईँ केडिस्कोप बनाउन सक्नुहुन्छ कि क्या हो अनि केडिस्कोप क्या हो केही होइन तपाईँले एउटा चाहिँ सिसी एउटा एउटा के भन्छ बाँसको ढुङ्ग्रो खोजे पनि हुन्छ वा कागजको बनाए पनि हुन्छ त्यहाँ पछाडिपट्टि एउटा ऐना राख्नुहोस् त्यहाँ केही चिज यसो हेर्न राख्नु भने त्यो म्याग्निफायरको काम गर्छ त्यसले बढाउँछ त्यही भए पनि हुन्छ ल केटाकेटीलाई त्यही बढाउने तरिका गर्न एउटा उपाय हुनसक्छ होइन मसँग यो छैन म त्यसो भए गाउँमा पठाइदिन्छु केटाकेटीलाई ल गाउँमा मान्छेहरू कसरी जिउँदो रहेछन् त्यो जिउने तरिका तपाईँ कसरी सिक्नुहुन्छ अब फर्केर आएर भोलिको निम्ति जिउने तरिका तपाईँमा के बदल्नुहुन्छ यति भनिदिए पुग्दो रहेछ मलाई लाग्छ अब शिक्षकहरूले त्यो गर्छ भन्ने म चाहिँ विश्वस्त छु अहिले शिक्षक र विद्यार्थीको एउटा जेनेरेसन ग्याप छ नि ठिक कस्तो पाउनुहुन्छ एकदमै ठुलो ग्याप भयो यति ठुलो ग्याप भयो कि यो अन्तर पुस्तेनी शिक्षा अबको निम्ति जरुरी भयो अब सामान्य ढङ्गबाट भनौँ केटाकेटीलाई हाम्रा पालामा यस्तो दुःख गरेका थियौँ भने चाहिँ जिस्किया होला भनेर भन्नुभयो केटाकेटीले पट्याउन्न अब किन पट्याउन्न भने उनीहरूले चाहिँ के बुझेको छ भने त्यो कुराकानी होइन हामीले त मिथ हो एकदम झुटो अब उनीहरूको त जिस्किरह होला भनेर भन्छन् अब केटाकेटीले त्यस्तो किन हुँदो रहेछ भने केटाकेटीलाई अन्तर पुस्तेनी फरकहरू हामीले देखाएन छौँ चाहिँ उदाहरणको लागि भनौँ सामान्य ढङ्गबाट हेरौँ एउटा आगो बाल्ने अगेन जुन भन्नु न माने हामीले आगो बाल्ने ठाउँबाट बिस्तारै बिस्तारै केटाकेटीहरू इन्डक्सन चुलोमा पुगे पछि अब आगो बाल्ने तरिका दाउरा बाल्ने सिधै दाउरा बाल्ने तरिकादेखि लिएर चुलो बाल्ने के अरे त्यो अगेनो बनाउने तरिकादेखि लिएर वा चाहिँ चिम्नी बनाउने तरिकादेखि लिएर हुँदाहुँदै गएर चाहिँ त्यो इन्डक्सन चुलोसम्मको साइकल ठक्क बनाएर चाहिँ केटाकेटीलाई देखाइदियो भने तिमी त यहाँनेरि पो रहेछौ यो पुस्ता यो पुस्ता यहाँ रहेछ यो पुस्ता यहाँ रहेछ यो पुस्ता यहाँ रहेछ मेरो हजुरबाले भनेको हजुरआमाले भनेको त यहाँनेरिको कुरो पो रहेछ त म त यहाँनेरि पुगे रहेछु भनौँ न त्यसरी सोध्नु पर्ने जस्तो उदाहरणको लागि बत्तीमुनि अँध्यारो भनेर चाहिँ अब शिक्षकले भन्यो भने अपराध हुन्छ किनभने बत्तीमुनि अब उज्यालो हुने छैन बत्ती पनि अब उज्यालो हुन्छ बत्ती पनि अँध्यारै छैन अँध्यारो कतिखेर भन्यो भन्दा टुकी बल्दा अब चाहिँ टुकी टक्क राखिदियो त्यसपछि धिब्री राखिदियो वा सानो सानो खोपामा बत्ती बाल्ने जस्तो किसिमको कुराकानी राखिदियो अनि अहिले आएर चाहिँ यो बत्ती राखिदिएपछि केटाकेटीले त के थाहा हुन्छ ए मेरो हजुरआमाले भनेको वा मेरो बुवाले भनेको मेरो आमाले भनेको यहाँनिरको कुरो रहेछ अब मैले बुझेँ अब मेरो 20 वर्षपछि के होला अब केटाकेटी सृजनशील पनि हुँदै जान्छ त्यो किसिमको गरिदियो भनेर भन्दै त्यो ग्याप बिस्तारै पार्छ अहिले विद्यार्थीहरूको कुरा गरौँ पढ्न त्यति मन नगर्ने भन्नुभयो शिक्षकहरूले कुरा गरिराखेको छ अध्यापकहरूले पनि यही भन्छ विद्यार्थी पढ्न मन गर्दैन होमवर्क पनि गर्दैन विद्यालय जान पनि मन गर्दैन ठिक क्लासवर्कमा पनि त्यो जाँड छैन जाँड रक्सी चोर गाँजा या लागु औषध यसको सेवन गरिरहेको देखिरहेछ विद्यालयबाट एउटा ड्रेस लगाएर घरबाट ड्रेस लगाएर विद्यालयकै ड्रेस लगाएर गएको छ ब्यागमा अर्को ड्रेस राखेको छ बिचमा गएर त्यो ड्रेस फेर्यो अनि घुम्छ फेरि घर आउने बेलामा त्यही विद्यालयको विद्यार्थीसँग सँगसँगै त्यो ड्रेस लगाएर घरमा आएको ठिक कसरी सुधार्ने डाक्टरले एकदमै ठिक ल्याउनु भयो यसले चाहिँ के किसिमको कुरो माग्छ जस्तो लाग्छ मलाई भनेदेखि अब विद्यार्थीलाई किन पढ्दो रहेनछ भनेर भन्दै जानेको कुरा भएपछि सुन्दो रहेछ मान्छे नजानेको कुराकानी भयो भने सुन्दो रहेछ मान्छे त्यसले मान्छेलाई एउटा मन लाग्छ जानेको कुराकानीबाट अब बिस्तारै शिक्षकले थाहा पाउनुपर्ने हो त्यो थाहा पाउनुपर्ने यो आज हामी चाहिँ के बारेमा कुराकानी गर्दैछौँ यो बारेमा पढाउँदैछु भनेर भन्ने होइन अब त के भन्ने नि त्यो विषय बारेमा विद्यार्थीले के थाहा पाएर छ भनेर प्रश्न गर्नुपर्ने हो हिजो पढाउन थाल्थ्यो शिक्षक अब विद्यार्थीलाई प्रश्न गर्छ प्रश्न गर्ने बित्तिकै उसले के गर्छ नि यतिवटा प्रश्नहरू यो प्रश्नको उत्तर तिमीले के गर्छौ कसरी थाहा पायौ मैले टिभीहरू थाहा पाएँ मैले चाहिँ रेडियोबाट थाहा पाएँ मैले मेरो बुवाले आमाले भनेको कुराकानीबाट थाहा पाएँ मैले हजुरबा हजुरआमासँग कुराकानी गरेर थाहा पाएँ बच्चाहरूले आआफ्नो तरिकाबाट मैले मेरै अनुभवले भने यो पनि ठिक छ अब त्यसो भएपछि ल तिमीले भनेका जति राम्रा कुराहरू छन् तिम्रो किताबमा हेर त के चाहिँ मिल्ने रहेछ के चाहिँ नमिल्ने रहेछ अब विद्यार्थीलाई सानो ग्रुप बनाइदिनुहोस् त्यो बनाइदिएपछि त्यो ग्रुपले आपसमा हेर्छ तैँले हेरेको भएन मैले हेरेँ अब केटाकेटीको त स्वभाव त्यही हो नि त्यति भएपछि उनले त्यहाँनिर हेर्दो रहेछ अनि त्यसो भएपछि ल तिमीहरूले यति
का कुराकानी भन्यो कुनै पुस्तकालयमा पो केही छ कि त नेटमा को जान्दछ मलाई त आउँदैन ल जसले जानेछ त्यही चाहिँ जाऊ त तिमीले गर त भनेपछि उसले जानेको कुराकानी भनिदिन्छ ऊ पनि ठुलो मान्छे हुन्छ यतातिर चाहिँ नयाँ किसिमको कुराकानी पनि आउँछ त्यसो हुने बित्तिकै अब विद्यार्थीले नपढ्ने भन्ने कुराकानी हुँदैन किन त्यसो हुँदैन भने विद्यार्थीको निम्ति त्यो अपिलिङ भन्छ नि अङ्ग्रेजीमा त्यो अपिलिङ वातावरण भएन कि उसलाई स्कुल जाँदाखेरि न कसैले त्यसमा चुनौती गरिदिन्छ न उसलाई चाहिँ नयाँ कुरा कसैले दिन्छ न भोलिको निम्ति काम लाग्ने किसिमको कुरोहरू चाहिँ दिन्छ जस्तो भोलि के गरी खाने ल तिम्रो बाबा आमाले चाहिँ खान नदिने भए तिमी के गरी खान्छौ भनिदियो त उसको टाउको आउँदा रन्थन थियो नि त उसले के सोध्थ्यो भने कसरी खाने होला भनेपछि त क्रिकेटले गर्छन् जस्तो केही निजी स्कुलहरूले गरेर देखाएको छु मैले तपाईँको के भने सात दिनमा तिमीले 50 रुपियाँ कमाएर ल्याउनुपर्छ के गरी कमाएर ल्याउनुपर्छ मलाई थाहा छैन बाउसँग माग्न पाइँदैन आमासँग माग्न पाइँदैन मैले तिम्रो बाबामालाई भनिदिइसकेको छु अब सात दिनमा कमाएर 50 रुपियाँ ल्याउनुपर्छ भने चाहिँ केटाकेटी कसरी सोध्दो रहेछ भन्नु भने त्यो बाटो ल्याउँदो रहेछ उसले उसले के गर्दो रहेछ भने तरकारी बेच्न जाने हो कि गिट्टी कुट्न जाने हो कि अथवा चाहिँ यो केही लेबर गर्न जाने हो कि उसले अनेक तरिका सोच्दो रहेछ किनभने त्यो केटाकेटीलाई सोच्न बाध्य भयो नि उसको क्रिएटिभ फ्याकल्टी एकदमै त्यसो भने त्यो अब त्यो केटाकेटीलाई चाहिँ बिस्तारै त्यो सोच्यो भने उसले रक्सी खान पनि सोच्छ उ गर्न पनि सोच्छ अर्को तरिका पनि रहेछ मलाई बुद्धको तरिका सम्झना हुन्छ बुद्धले चाहिँ एकजना उनको नातेदारले चाहिँ ध्यान बस्न लागेको बेलामा उनले चाहिँ के भन्यो भने मलाई त घर जान मन लाग्यो किन भनेर भन्दाखेरि चाहिँ म त घरकै रमाउन ऊ गरेँ त्यसो भए घरमा जस्तो रमाउने हुन्छ नि त्यस्तै रमाउने ध्यान तिमीलाई सिकाइदिउँ भनेपछि त ल त्यस्तो छ भने त हुन्छ बसे बिस्तारै गर्दा चाहिँ उनले बुझे त्यसो भनेपछि ध्यानमा बसाइदियो भनेदेखि त्यो त्यो चाहिँ कुलतको कुराकानी बिस्तारै घट्दो रहेछ त्यस्ता थुप्रै उदाहरण रहेछन् हामीलाई शास्त्रीय हिसाबमा वैदिक शास्त्रलाई हेर्नु हो भने तपाईँको तन्त्र छ मन्त्र छ यत्न भनेर भने मेहनतको कुराकानी छ वा ध्यान गर्ने किसिमको कुराकानी छ उपाय रहेछ त्यसले के गर्दो रहेछ भने सकारात्मक ऊर्जा बढाइदिँदो रहेछ नकारात्मक ऊर्जा घटाइदिँदो रहेछ आध्यात्मिक चिन्तनमा पनि उनीहरूलाई सरी गर्नुपर्छ यो फेरि आध्यात्मिक भनेर ठुलो शब्द नभनिदिनुहोस् नभन्ने हो अहिले अहिले के भन्नु भनेर भन्दाखेरि तिमीहरूले सोच त यसो गरे के हुन्छ भन्ने बित्तिकै उनीहरू चाहिँ ल आँखा चिम्लेर 5 मिनट बस्छ त तिमीहरूले कस्तो अनुभव गऱ्यौ भनेर चाहिँ भनिदिने बित्तिकै त्यो केटाकेटीलाई चाहिँ मजा आयो आयो मजा त मलाई त मजा आयो त्यसो भए दोहोऱ्याउ त मलाई त घर घर पो सम्झेँ त्यसो भए त्यो घर सम्झिनलाई घटाउन के गरेको छौ यति हो अबको तरिका भनेर भनेको त्यो बिस्तारै बिस्तारै हिन्दीमा भन्ने जस्तो होले होले भन्छ नि बिस्तार बिस्तार चाहिँ केटाकेटीलाई त्यतातिर धकेलिदियो भने त्यो त्यो आदत पनि छुट्छ अर्को कुराकानी के रहेछ भने हाम्रो शिक्षकले कहिलेकाहीँ आफै अपराध गर्दो रहेछ विद्यार्थीसँग खैनी मागेर खुर्कु खाइदिने अब त्यो विद्यार्थीले के बुझ्छ विद्यार्थीकै अगाडि चुरोड खाइदिने त्यसले के बुझ्छ विद्यार्थी गएर चाहिँ रक्सी खाइदिने त्यसले के बुझ्छ भनेपछि केटाकेटीले के बुझ्दो रहेछ भने अस्ति तपाईँले चाहिँ गर्ने मैले किन नगर्ने अब मैले एउटा उदाहरण दिन्छु अनि यहाँहरूले स्पष्ट भन्नु सक्नुहुन्छ एउटी आमाले चाहिँ छोरोलाई के भनेछ भने बाबु बाबु हजुर तिमी ठुलो भयो अब छुट्टै सुत है भनेपछि खेतना बच्चाले हुन्छ भनेर भने ढुक्क पऱ्यो अनि बेलुका भयो सुत्न जाने बेलामा फेरि बाबा मसँग टाँसिन जान्छ भाइ किन त्यसो गरे भने अनि आमु कहाँ सुत्ने नि मम्मी कहाँ सुत्ने म त यहीँ सुत्छु अनि मम्मी चाहिँ ठुलो भए होइन र बाबासँग सुत्नुपर्ने हेर्नु न बच्चाको तरिका बच्चाले कति राम्रोसँग भन्यो त्यसो भनेपछि त्यो तार्किक बच्चालाई आदेश ठोकेर हुन्छ त भएन नि त्यसो भने त्यो बच्चा चाहिँ बिस्तारै के गर्दो रहेछ आदतबाट अब त्यहाँ उसको आदतबाट बिस्तारै तान्न सकिने रहेछ कि आफू पनि छुट्टिनु पऱ्यो कि चाहिँ नि तिमीलाई मलाई अप्ठ्यारो हुन्छ भन्न जानु पऱ्यो बाबुमाले डाक्टर साहब हामी अब कार्यक्रमको अन्त्यतिर छ समयको पाबन्दी छ धेरै गफहरू मन लागिरहेको छ अहिले गाउँपालिकाकै कामकै सिलसिलामा आउनुभयो प्रेजेन्टेसन दिनुको लागि केही थोरै बुदागत रूपमा गाउँपालिकाको मेम्बरहरूले बुझ्ने गरी भनिदिनुहोस् कि नयाँ संविधानले अब गाउँपालिकालाई या नगरपालिकालाई भनौँ या स्थानीय तहलाई शिक्षाको जिम्मेवारी दिएको छ उनीहरूले गर्नपर्ने के हो अब पहिलो कुरो के रहेछ भने शिक्षाको ऐन चाहिने रहेछ नियमावली चाहिने रहेछ र कार्यविधि चाहिने रहेछ तिनवटा कुरा उहाँहरूले स्पष्ट बनाउनु पर्ने भयो कानुन तयार गर्नु पर्यो हो त्यसो भनेपछि अब त्यो कहाँ रहेछ भनेर भन्नुभयो भनेदेखि त्यो चाहिँ नि मेरै पेन ड्राइभमा छ भनेर भनौँ न मैले त्यो किसिमको हिसाब मैले त्यसको माने साथीहरूले चाह्यो भने दिन सकिने सम्भावना रहेछ कपी पेस्ट हुने भयो
त्यसले एउटा काम गर्ने रहेछ, त्यसमा के भयो भने एउटा आधार बन्दो रहेछ, किनभने आधार त त्यसैमा हुँदो रहेछ. थप्नुपर्ने कुरा के रहेछ, संविधानले के भनिया छ त्यो कुरा थप्नुपर्ने रहेछ, पार्टीहरूले भनेको के रहेछ त्यो पनि थप्नुपर्ने रहेछ, हाम्रै ठाउँमा के रहेछ त्यो पनि थप्नुपर्ने रहेछ, माटो सुहाउँदो एकदम ठिक भन्नुभयो, त्यो किसिमको कुराकानी थप्ने भनेर भने. अनि शिक्षकहरूको चासो के रहेछ, अभिभावकको गुनासो के रहेछ, विद्यार्थीहरूको रहर के रहेछ, ती सबै कुरालाई चाहिँ जोड दिएपछि उनीहरूले एउटा ऐन बनाउँछन्. त्यो एउटा मलाई लाग्छ ऐनको ऐन त्यसपछि नियमावली र कार्यविधि लाई फाइनल गर्नुपर्ने. त्यसो गर्दाखेरि शिक्षकहरूको सहकार्यमा गर्ने, किनभने पढाउने त ऊ हो नि त. यिनीहरूले बनाएको एन कानुन र नेपाल सरकारले सङ्घीय सरकारले बनाएको त्यो एन छ नि शिक्षा एन, के हुन्छ फरक भयो भने? अब त्यसो मजा शब्द छ, उल्लेख गरिदिया शब्द कस्तो राम्रो छ भनेदेखि, सङ्घीय ऐन र प्रदेश ऐन आएपछि स्थानीय ऐनहरू बाजे भने बाजिएको हकमा स्वतः खारेज हुने भने, बाजियो भने खारेज हुन्छ, नत्र भए ठोके ठोके हुन्छ. त्यही हो, त्यसो भनेपछि एउटा काम त्यो उहाँहरूले गर्ने. दोस्रो काम के हो भनेर भनेदेखि, त्यो शिक्षकहरूलाई तपाईँ सक्नुहुन्छ भनेर भन्ने किसिमको हिसाबबाट बिस्तारै लानु पऱ्यो. मैले नियन्त्रण गर्ने होइन, म जान्दिनँ, गर्ने तपाईँ नै हो. तर कसरी गर्ने, मैले गर्न तपाईँले गर्न खोज्दाखेरि मैले सघाउने हो. तपाईँ एउटा सृजनशील विचार लिएर आउनुहुन्छ परियोजना, म सघाउ गर्छु. तपाईँ जाने कुनै लेख लेख्नुहुन्छ, म छाप दिन्छु. तपाईँ जाने कुनै विद्यार्थीलाई राम्रो किसिमको गर्नुहुन्छ, म पुरस्कृत गर्छु. यो किसिमको ढङ्गमा स्थानीय सरकार चाहिँ भइदिनुपर्छ. मलाई लाग्छ यति गरिदियो भने शिक्षकहरूलाई तपाईँ सक्नुहुन्छ तपाईँ गर्नुहोस् भनेर भनेपछि हनुमान चालिसा पढाउने भनौँ न त्यो भनेमा, किनभने हनुमानलाई चाहिँ तिमी समुद्र उफ्रन सक्छौ, नाग्न सक्छौ, तिमी त पवन पुत्र हौ. अब त्यो परको कुराकानी छोड्नुहोस्, जुम्लामा सिन्जामा गर्ने तरिकालाई एकचोटि विचार गर्नुहोस्. तिनले सजाय गर्नु पऱ्यो भने मान्छेहरूलाई कसरी भन्छन् भनेदेखि, तपाईँ फलानुको पुस्ता, तपाईँको बाजेको नाउँ यो, बजैको नाउँ यो, बाउको नाउँ यो, उसको नाउँ यो, तपाईँले गडबड गरेर देख्दाखेरि त मलाई तपाईँका बाजे बजैलाई नै अप्ठ्यारो पऱ्यो कि क्या हो भनेर भन्दा त मान्छे त पानी पानी हुँदो रहेछ. त्यसोपछि चाहिँ उनले बिस्तारै गएर चाहिँ त्यो सल्ट आउँदो रहेछ, सिन्जाको तरिका भन्दैछु म. त्यो हाम्रो सम्पत्ति हो कि, त्यो उपयोग गर्ने बित्तिकै शिक्षकहरू बिस्तारै अगाडि आउँछन्. आएकोलाई सम्मान गर्नलाई चाहिँ गाउँपालिकाभरि वा नगरपालिकाभरि प्रत्येक वर्ष दिनमा हो कि छ महिनामा हो कि शिक्षकलाई खादा लाएर सम्मान गर्नु पऱ्यो. प्रधान अध्यापकलाई खादा लाउँ, व्यवस्थापन समितिलाई खादा लाउँ, वा अभिभावकहरूलाई अभिभावकले राम्रो गरेकोमा त्यसलाई पनि खादा लाउँ. त्यो किसिमको प्रक्रिया गर्न सकिन्छ. अब मन्त्री अरू मान्छेहरू त्यसै आइदिन्छन् त्यहाँ, किनभने यो गाउँपालिकाभरिका शिक्षकहरूलाई वा नगरपालिकाभरिका शिक्षकहरूलाई सम्मान गर्ने भने राष्ट्रपति आउँदैन. अब के काम छैन उहाँहरूको, आएर भाषण गर्नलाई उहाँहरू सिपालु हुनुहुन्छ, आइदिइहाल्नुहुन्छ. त्यसले शिक्षकहरू हौसिन्छ फेरि त्यतिमा, हो मेरो त यस्तो गजबको भयो, मैले त एउटा के पाउने हो, एउटा प्रमाणपत्र हो नि. तर शिक्षकलाई त्यो उत्साहित गरिदियो भने मलाई लाग्छ गाउँपालिकाले वा नगरपालिकाले गर्न सक्ने त्यति हो. धन्यवाद डाक्टर साहब, टाइम दिनुभयो हाम्रो स्टुडियोमा आएर, हामी आभारी छौँ. मलाई पनि यो अवसर दिनुभयो, अवसरको निम्ति आभार व्यक्त गर्छु. धन्यवाद दर्शकबिन. यति चाहिँ हामीले कुराकानी गऱ्यौँ शिक्षाविद प्राध्यापक डाक्टर वैद्यनाथ कोइरालासँग. रातदर्पण टेलिभिजनको कार्यक्रम व्यक्तित्व विशेष हेरिदिनु भएकोमा यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु. आगामी सातासम्मका लागि, आगामी कार्यक्रमसम्मका लागि म यहाँहरूबाट आज्ञा चाहन्छु. रात्रि दर्पण टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.